चलचित्र बनाउने क्रममा म आफैले यसको परिभाषाहरू खोजेँ, तर पनि मैले कहीँ त भेटिनँ। मतलब अनुभव गर्दै जाँदाखेरि चलचित्रलाई हरेक मान्छेले आफ्नो एङ्गलबाट बुझ्ने रहेछ। अब चलचित्रभित्र मैले भेटेको चाहिँ के भने चलचित्र एउटा आर्ट पनि हो, कला पनि हो, चलचित्र एउटा जीवन पनि हो होइन। चलचित्र एउटा कल्पना पनि हो, चलचित्र एउटा साहित्य पनि हो, चलचित्र एउटा व्यापार पनि हो होइन। अनि मैले बुझ्दाखेरि चाहिँ कला भएको मान्छेहरूले जिउने जीवनबाट गरिने व्यापारलाई चाहिँ चलचित्र बुझेँ। लगभग 12 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र बल्ल मैले चाहिँ चलचित्र भनेको के हो र चलचित्रले समाजमा अथवा विश्वमा अथवा चलचित्रले प्रत्यक्ष मानव जीवनमाथि चाहिँ कस्तो असर पार्छ भन्ने कुरामा चाहिँ बल्ल म आफू बुझ्ने कोसिस गर्दैछु र बुझिरहेको छु मैले चाहिँ सकेसम्म होइन। त्यसले गर्दाखेरि मैले अहिले चलचित्र भनेको के हो भनेर परिभाषा गर्ने सम्मको स्थितिमा म अझै पुगेको छुइनँ जस्तो लाग्छ एउटा निर्देशकको हिसाबले। म आफै पनि सिक्दैछु। त्यसले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपले अहिलेको यो समयसम्म आइपुग्दाखेरि चाहिँ चलचित्र चाहिँ जीवन हो जस्तो लाग्छ मलाई। आफ्नो समाजको आफूले भोगेको अर्थात् आफूले देखेको कथाहरू यदि लाई सही ढङ्गले राम्रोसँगले भन्न पाउने एउटा गतिलो माध्यम हो, सजिलो माध्यम हो जस्तो लाग्छ। मैले मेरो भावना पोख्न त म गीतको थ्रुबाट पनि सक्छु या लेखेर पनि सक्छु या कसैलाई नदेखाइ पनि राख्न हुन्छ नि, आफ्नै एउटा कोठामा राख्न पनि सक्छु होला। तर यस्तो एउटा भावना जुन चाहिँ हजारौँ लाखौँ मान्छेसँग पनि पुगोस् है, मेरो सोचको कुरा, मेरो भावनाको कुराहरू म मेरो आफूभित्र रहेको कति कुराहरूलाई चाहिँ व्यक्त गर्ने माध्यमको रूपबाट यसलाई प्रयोग गरेर हुन्छु। अनि त्यही भएर मेरो हरेक फिल्महरूमा पनि मेरो लाइफसँग जोडिएको कति चिजहरू चाहिँ मैले हालिरहेको हुन्छु मेरो हरेक फिल्ममा, कतै न कतै सानो रूपमा होस् या एकदम हुन्छ नि अर्कै लेयरमा बसेर होस् होइन। मेरो प्रतिबिम्ब चाहिँ मेरो आफ्नो फिल्महरूमा कतै न कतै मैले हालेर व्यक्त गरिरहेको हुन्छु। सो मेरो लागि हुन्छ नि यो एकदम यो अप्ठ्यारो र प्रश्न हो क्या खास, के हो त यो खास हेर्ने माध्यम न हो खास त। फिल्म भनेको कसैले इन्टरटेनमेन्टको लागि हेर्नुहुन्छ, कसैले यसलाई अर्कै तरिकाले आफ्नो आफ्नो बुझाइअनुसार हेर्नुहुन्छ होला होइन। तर एज अ फिल्म मेकर मेरो लागि चाहिँ त्यो भावना व्यक्त गर्ने माध्यम हो। पटकथाभित्र तपाईँले भन्ने कथाको एज अ राइटर सिनेमामा तपाईँलाई चाहिने विविध पाटोहरू जस्तो चाहिँ नि अब तपाईँको क्यारेक्टराइजेसनको कुराहरू, कन्टेन्टको कुराहरू, तपाईँको होइन अब स्टोरी, सोसाइटी, तपाईँको कल्चर, कम्युनिटी, अब सारा विविध कुराहरू तपाईँ के चिज भन्न चाहँदै हुनुहुन्छ एउटा कथा मार्फत, पटकथा बनाएर सिनेमा मार्फत। त्यो सिनेमाको एउटा सिङ्गो रूप दिने, एउटा स्वरूप झल्काउने माध्यम हो पटकथा चाहिँ। एउटा घर बनाउनको लागि एउटा प्रपर एउटा इन्जिनियरले डिजाइन गरेर चाहिँ कम्प्युटरमा चाहिँ तपाईँको घर यस्तो हुन्छ भनेर चाहिँ देखाइदिनुहुन्छ जुन 3D डिजाइनमा। पटकथालाई चाहिँ म त्यस्तै रूपले लिन्छु, किनभने पटकथामा जब आइसक्छ शब्दहरू त्यतिखेर चाहिँ त्यो चलचित्र कस्तो बन्छ र त्यो चलचित्रले कसरी चाहिँ आफ्नो निर्माण प्रक्रिया पुरा गर्छ भन्ने कुरा चाहिँ स्पष्टसँग लेखिएको हुनुपर्छ जस्तो लाग्छ पटकथा। त्यसले गर्दाखेरि पटकथालाई चाहिँ एउटा महत्त्वपूर्ण चलचित्र मेकिङको पहिलो मेरुदण्डको रूपमा चाहिँ म लिन्छु। दृश्य बनाएर होइन, त्यसलाई जोडेर, त्यसलाई ध्वनि दिएर होइन, ब्याकग्राउन्ड स्कोरहरू दिएर अनेक चिजहरू गरेर इभन हेर्दाखेरि पनि आँखालाई नबिजाओस् भन्ने हिसाबले क्यामेरा एङ्गल्सहरू लाई मेन्टेन गरेर त्यसको कलर पनि अझ मुड अनुसार, फिल्मको मुड अनुसार, सिनको मुड अनुसार क्रिएट गरेर हामी त्यो ट्रान्सफर गर्न खोजिरहेको हुन्छ होइन। सो यो ट्रान्सफर गर्नलाई चाहिँ सबभन्दा बेस्ट चिजहरू कसरी एसेम्बल गर्छौँ होइन, हो यो सबैको सम्मिश्रण गरेर चाहिँ एउटा कथालाई बेटर मिनिङ दिनलाई जुन प्रक्रियाले हामी भन्छौँ होइन। अनि हो त्यो कथा चाहिँ ब्युटिफुल हुन्छ है, जुनको स्क्रिन प्ले, पटकथा चाहिँ राम्रोसँग मिलाइएको हुन्छ। किनभने हरेक कथा राम्रो हुँदै पनि सुन्ने मान्छेको लागि कसरी पस्किन्छौँ हामी, त्यो चिज माया नराख्छ जस्तो लाग्छ। अनि यो पटकथाले नै हो कुनै पनि फिल्मलाई ठिक्ककोमा राख्ने कि अझ इन्ट्रेस्टिङ बनाउने कि अझ त्योभन्दा इन्ट्रेस्टिङ बनाएर लिएर जाने कि भन्ने एउटा सेप दिन्छ। मेरो लागि चाहिँ हुन्छ नि
पटकथा चाहिँ एउटा कुनै पनि फिल्मको चाहिँ एकदम मेरुदण्ड हो। जबसम्म त्यो छायाङ्कन हुँदैन, जबसम्म त्यसलाई एउटा निर्देशकले भिजुअली त्यसलाई पेन्ट गर्दैन होइन, तबसम्म त्यो कथा पटकथा एउटा लेखिएको भने एउटा मृत रूपमा बसेका शब्दहरू नै हुन्, एउटा साहित्य नै हो। एउटा चाहिँ मैले आफ्नो दैनिकी जीवन चलाउन अथवा बाँच्नको लागि गरेको चलचित्रहरू पनि छ जुन चाहिँ एकदमै बजारमा के चल्छ भन्ने हिसाबले बनाएको छु। त्यस्तो चलचित्रहरू बनाउँदाखेरि खासै मैले धेरै सोचेर यस्तो बनाउँछु भनेको पनि छुइनँ। र अर्को चलचित्र छ जो मैले साँच्चै नै मनदेखि मैले आफ्नो लागि बनाउँछु चलचित्र होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो लागि बनाउने चलचित्र चाहिँ मैले कहिले पनि अब म यस्तो बनाउँछु अथवा म यो गर्छु भनेर कहिले पनि दिमागमा आएको छैन। मलाई भित्रभित्रै सामाजिक राजनीतिक देशको कुरा अथवा अन्तर्राष्ट्रिय कुराले कतिपय कुराहरू पिरोलिरहेको हुन्छ, कतिपय कुराहरू मैले शब्दमा भन्न सक्दिनँ। म यसै पनि सामाजिक सञ्जालमा त्यति सक्रिय छैन र त्यति व्यक्त पनि गर्न सक्दिनँ मैले शब्दको रूपले। त्यसले गर्दाखेरि त्यो आफूभित्र गुम्सिएको जुन पीडाहरू छ, जुन मैले समाजमा देखेर भोगेर अथवा चलिरहेको कुन भन्नुपर्ने जुन चिज भनेर जुन महसुस हुन्छ मलाई, र त्यो महसुस भएर खाँदिन्छ मनमा, एकदमै उकुस-मुकुस हुन्छ। अनि त्यो कुरा चाहिँ म बाहिर ल्याउने प्रयास गर्छु जहिले पनि। सायद हाम्रो पर्सनल लाइफहरूले पनि इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले के देखिरहेछौँ वरिपरि, के भइरहेको छ, कति विषयवस्तुहरू चाहिँ यस्तो हुन्छ जुन चाहिँ मनमा हुन्छ भित्रै होइन। जस्तै फिल्म सेक्टरमा लागिसके पछाडि चाहिँ मलाई यो जनरमा फिल्म गर्न मन लागेको छ भन्ने किसिमले पनि कुराहरू आउँछ। अनि अहिले भनौँ न, म फर्स्ट फिल्म बनाउँदाखेरि मलाई त्यो जनर बेसमा फिल्म बनाउन मन लागेको थियो होइन। खास मैले जिन्दगीमा मेरो पहिलो फिल्म चाहिँ कमेडीबाट सुरु गर्छु होला म भन्ने सोच थियो होइन। तर एउटा आफ्नो बुझाइ जसरी म बुझ्दै गएँ र समय बित्दै गयो, त्यो टाइममा चाहिँ ब्याङ्क रबरीको फिल्म यत्रो संसारभरि बनेको छ, यस्तो इन्ट्रेस्टिङ हुन्छ होइन, तर नेपालमा बनेकै छैन भन्ने एउटा सोच आएको थियो। अनि त्यो हिसाबले मैले एउटा लेखेको पनि थिएँ जुन चाहिँ मलाई आफैलाई चित्त बुझेन। त्यो चाहिँ अलिकति ओभर द टप नै गयो जस्तो लागेर त्यसलाई स्क्रैप गरेँ। अनि त्यस पछाडि नेपालमा भएको वास्तविक घटनाहरूको बारेमा चाहिँ अलिअलि रिसर्च गर्न थालेँ। त्यो गर्दाखेरि नै दिमागमा आइरहेको थियो कि ओ यो चाहिँ यस्तो किसिमले यहाँ भइरहेछ घटनाहरू, यसलाई त फिल्म बनाउनलाई त मेरो अब त्यहाँनिर ती घटनाहरूलाई अलिकति मसलाहरू राखेर अलिकति आफ्नो सोचलाई त्यहाँनिर मजबुत बनाएर त्यो कथाहरूलाई प्लेसमेन्ट कसरी गर्ने, कस्तो पात्रहरू चयन गर्ने होइन भन्ने किसिमको सोचहरू राखेर चाहिँ अगाडि बढाएको थिएँ म त्यतिखेर। मलाई चाहिँ विशेष गरी चाहिँ साना साना इमोसन्सहरूले, साना साना भावनात्मक कुराहरूले र भावनात्मक घटनाहरूले चाहिँ छुन्छ। त्यो चिज चाहिँ मलाई कतै न कतै डिस्टर्ब गरिरहेको हुन्छ जबसम्म त्यसलाई, त्यो घटनालाई अथवा त्यो भावनालाई चाहिँ, त्यो इमोसन्सलाई चाहिँ मैले एउटा यसरी प्रेजेन्ट गर्न पाए हुन्थ्यो भन्ने वे भेट्दिनँ, तबसम्म मलाई त्यसले डिस्टर्ब गरिरहन्छ। जुन दिन वे पाउँछु त्यसपछि मैले त्यो चिजलाई लिएर अथवा त्यो घटनालाई लिएर अथवा त्यो इमोसन्सलाई लिएर चाहिँ चलचित्र बन्नुपर्छ र म बनाउँछु भनेर चाहिँ सोध्छु। हाम्रो अब देशमा, समाजमा अर्थात् संसारभरि तपाईँको विविध खाले सिनेमाहरू बनिरहेको हुन्छ, विविध खाले मुद्दाहरू उठिरहेको हुन्छ, थुप्रै कुराहरूले प्रभाव गर्छ कुन चाहिँ विषयवस्तुमा सिनेमा बनाउने भन्ने चाहिँ। सबभन्दा पहिले त म चाहिँ यो विषयवस्तुमा सिनेमा बनाउँछु भन्नको लागि डिसिजन गर्न नै गाह्रो हुन्छ एउटा मेकरको लागि जस्तो लाग्छ मलाई। र पछि सबै कुराहरू तपाईँको व्यावसायिक पाटोहरू, आर्थिक पाटोहरू, क्रिएटिभ पाटोहरू, तपाईँको एक्जिक्युसनको च्यालेन्जिङको पाटोहरू, सारा कुराहरूको प्रोडक्सन डिजाइनको कुराहरू, सारा कुराहरूले के गरिदिन्छ भन्दाखेरि यो कन्टेन्टमा चाहिँ एज अ मेकर म यतिको कथा भन्न सक्छु होला भन्ने कुराले चाहिँ डिसिजन गर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले त्यो यो सबै कुराहरू, सबै परिधिहरू हेरेर, नापेर, तौलेर अर्थात् विचार गरेर, छलफल गरेर मात्रै अनि यो विषयवस्तुमा चाहिँ सिनेमा बनाउनु त अलिक सान्दर्भिक होला भन्ने एउटा ठाउँमा गएर अनि त्यसपछि निर्णय गरिन्छ। एउटा स्क्रिप्ट तयार गरिसक्दा या गर्दाखेरि नै हुन्छ नि कतिवटा पात्रहरू चाहिँ दिमागमा आइरहेको हुन्छ क्या, आफ्नै दिमागमा। सबै पात्रहरू त हुँदैन, तर कति पात्रहरू चाहिँ ओहो यो ठ्याक्कै यो पात्रमा चाहिँ यो मान्छे सुहाउँछ है भनेर दिमागले एउटा भिजुअल बनाइरहेको हुन्छ। किनभने हामी
अहिले चाहिँ चलचित्रकर्मी भइसके पछाडि चाहिँ यति धेरै एक्टर्सहरू देखा हुन्छ नि त आफ्नै सर्कलमा होइन, उहाँहरूले गरिरहेको काम इभन अरू फिल्महरू हेर्दाखेरि पनि। अनि त्यो एक्टर्सहरू मध्ये कोही न कोही चाहिँ ल यो रोलमा यो मान्छे फिट हुन्छ है भनेर दिमागमा अडिक भइरहेको हुन्छ होइन। अनि त्यो हिसाबले पनि एक किसिमको सेलेक्सन हुन्छ। अनि अर्को चाहिँ कास्टिङ गर्दाखेरि हुन्छ नि, हामी डिस्कसनमा जतिखेर बसिरहेको हुन्छौँ नि यो रोलमा चाहिँ, किनभने एउटा हाम्रो दिमाग कस्तो छ भने चाहिँ एउटा एक्टरलाई हुन्छ नि 2-3वटा रोलमा देखेपछि यस्तै खालको किसिमको मात्र रोल गर्न सक्छ होला, यो किसिमको आफूले सोचेको चाहिँ अलिक फरकै हो भन्ने सबैलाई लागिरहेको हुन्छ नि त। अनि यो गर्न नसक्ला भन्ने किसिमले पनि रिजर्भेसनहरू राखिरहेको हुन्छौँ कि। अनि कसले कतिको पर्फर्म गर्न सक्छ भन्ने कुराहरूले चाहिँ कन्फ्युज हुँदाखेरि चाहिँ जस्तै अडिसन कल गरेर अनि पहिला हामी कुराकानी गऱ्यौँ, कुराकानीमै चाहिँ उहाँले मैले भन्न खोजेको चिज बुझ्नुहुन्छ कि हुँदैन भनेर नै बुझ्न खोज्छु म चाहिँ। पहिला इन्टरेक्सन चाहिँ मोर इम्पोर्टेन्ट हो पर्फर्मेन्स भन्दा पनि पहिला होइन। यदि इन्टरेक्सन राम्रो भयो र मेरै वेभलेन्थ मैले जसरी सोचिरहेको छु उहाँले पनि त्यही हिसाबले नै त्यो चिजलाई देख्दै जानु भएको छ भने चाहिँ उहाँले चाहिँ जस्तो क्यारेक्टर दिए पनि पर्फर्म गर्न सक्नुहुन्छ भन्ने किसिमले चाहिँ एउटा विश्वास बढ्दै जान्छ। किनभने लास्टमा गएर कसैले पनि आफ्नो प्रोजेक्टमा चाहिँ त्यति धेरै रिस्क लिन चाहँदैन होइन। अनि जुन यो के अरे अब स्टारहरूलाई हुँदाखेरि चाहिँ बिजनेसको हिसाबमा फाइदा हुन्छ भन्ने किसिमको कुराहरू पनि आउँछ यो चिजहरू। ब्याक अफ द माइन्ड चाहिँ त्यो चिज पनि खेल्छ। फिल्म बनाइसके पछाडि व्यापार पनि सँगै जोडिएर आउँछ, यो कसैले पनि नकार्न सक्दैन। अनि कोही एकजनालाई राख्दाखेरि चाहिँ या दुईजनालाई राख्दाखेरि चाहिँ फिल्मले व्यापारिक हिसाबमा पनि केही गर्छ कि भन्ने एउटा आशा हुन्छ त्यहाँनिर होइन। अनि तर त्यो तौलिने काम चाहिँ हुन्छ नि आफै गर्नुपर्छ जस्तो लाग्छ। र म एज अ फिल्म मेकर पनि म आफै पनि गरेर हुन्छु कि बिजनेस मोर इम्पोर्टेन्ट हो कि त्यो कथालाई राम्रो जस्टिफिकेसन दिन सक्नु चाहिँ मोर इम्पोर्टेन्ट हो भनेर इभ्यालुएट गरिन्छ। अनि नयाँ मान्छेलाई ल्याउँदाखेरि कुन ठाउँमा ल्याउने होइन, त्यो गर्दाखेरि चाहिँ त्यो ब्यालेन्स चाहिँ म अलिकति खोज्छु होइन। अनि स्टार भनेर चाहिँ आफूलाई आफ्नो हिसाबमा काम हुँदैन भने स्टार राखेर चाहिँ खास मतलब हुन्छ जस्तो लाग्दैन होइन। स्टार हुँदै पनि अन्डरस्ट्यान्डिङ छ भने द्याट्स भेरी गुड। नत्र देयर आर सो मेनी गुड एक्टर्स होइन जसलाई लिएर चाहिँ ऊ स्टार बन्ने प्रोबेबिलिटीको बाटो चाहिँ हामीले हाम्रो फिल्मबाट खोल्न सक्छौँ। लास्टमा गएर एउटा फिल्म चाहिँ स्टारबाट मात्रै पनि होइन कि स्टारडमले पनि काम गर्छ एक ठाउँमा होइन। तर त्योभन्दा ठुलो काम चाहिँ चलचित्र आफैमा राम्रो भइदियो, राम्रो पब्लिसिटी भइदियो, राम्रो पर्फर्मेन्स भइदियो भने चाहिँ त्योभन्दा धेरै काम गर्ने चाहिँ यो फ्याक्टर हो। त्यो कुरालाई पनि ननकारिकन चाहिँ आफ्नो दिमागमा राखिरहेको हुन्छु। र यसरी सिलेक्टिभ भएर यो मान्छेलाई राख्नुपर्छ यार मैले अब यहाँमा भनेर चाहिँ म त्यसरी चाहिँ सोचेको चाहिँ छैन। स्टारहरूसित काम गरेको छैन मैले, तर अपकमिङ स्टारहरूसित चाहिँ काम गरेको छु। भनेको मतलब मैले काम गरेका मान्छेहरू प्रायः नयाँ नै छन् अथवा एउटा बढी एउटा सिनेमा गरेको अनि त्यो एउटा सिनेमा पनि नचलेको अवस्थामा, भनेको मतलब त्यो मान्छेहरूमा पनि मैले सम्भावना देखेँ भने चाहिँ त्यो मान्छेहरूसित काम गरिरहेको हुन्छु। र अर्को कुरा के भने हामीमा छुट्याइने एक्टर त एक्टर हो, चाहे त्यो थिएटर एक्टर होस् चाहे त्यो थिएटरभन्दा बाहिरको एक्टर होस्, गर्ने त एक्टिङ नै हो होइन। त्यो त्यसरी म थिएटर एक्टर राम्रो अथवा थिएटरमा काम नगरेको नराम्रो अथवा थिएटर नराम्रो एक्टर नराम्रो थिएटरमा काम नगरेको राम्रो यसरी म छुट्याउँदिनँ होइन। र यो एक्टरले थिएटर एक्टरले काम गर्दा चाहिँ मलाई उसलाई एक्टिङै गराउनु पर्दैन, मेहनतै गर्नु पर्दैन भन्ने पनि सोच्दिनँ। चलचित्र एउटा निर्देशकको कल्पना हो, जो जतिसुकै खतरै एक्टर होस् होइन, ऊ खतरै एक्टर होस्, चाहे थिएटरमा गरेर आएको होस्, चाहे सडकमा गरेर आएको होस्, चाहे सिनेमामा गरेर होस्, चाहे टेलिभिजनमा गरेर आएको होस्, उसले मेरो चलचित्रभित्र आएर गर्नुपर्ने त मेरो कल्पना अनुसार हो। मैले खनेको बाटोमा कसरी हिँडाउनुपर्छ भन्ने कुरो त्यो मलाई थाहा हुन्छ। कोही पनि मान्छे आएर ऱ्यान्डम हिँड्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो चाहे जति नै सुकै दौड गरेर आएको होस्, चाहे जति नै सुकै हाइकिङ गरिरहेको मान्छे होस्, त्यसले चाहिँ मैले खनेको बाटोमा चाहिँ त्यसलाई मैले नै पहिला हिँडाउनुपर्छ भन्ने चाहिँ सोच राख्छु। त्यो कारणले गर्दाखेरि स्टार अथवा नन स्टार अथवा थिएटर एक्टर भन्दाखेरि पनि आफूले कल्पना गरेको पात्र कुन हो, त्यो पात्रमा भलै डेब्यु गर्ने मान्छे पनि हुनसक्छ, जो पनि हुनसक्छ।
र अर्को कुरा चाहिँ यदि आफूले काम गर्दै जाँदाखेरि भन्यो भने सिनेमामा काम गर्दै जाँदा एक्लै काम गर्ने त पक्कै होइन, टिम हुन्छ। टिम काम गर्दै जाँदाखेरि कतिपय मान्छेहरूको रिपिटेसन भनेको चाहिँ के हो भन्दाखेरि एकअर्काको अन्डरस्ट्यान्डिङ। त्यो एक्टरलाई मैले बुझिसकेको हुन्छु अथवा त्यो टेक्निसियन्सलाई मैले बुझिसकेको हुन्छु अथवा त्यो एक्टर अथवा टेक्निसियन्सले मलाई बुझिसकेको हुन्छ। जुन कुरा नयाँसित गर्दाखेरि फेरि उसलाई बुझाउने समय चाहिँ मैले त्यो टाइम चाहिँ रिपिटेसन एक्टरलाई चाहिँ बुझाइरहनु जरुरी छैन। त्यो कारणले गर्दा चाहिँ त्यो चाहिँ काम गरिसकेपछिको टिम हुँदै जाने कुरा हो हैन। त्यसरी हुन्छ। त्यस टिम हुँदाखेरि चाहिँ के हुँदछ भने टिममा भएकै मान्छेहरू चाहिँ यदि उनीहरुसित त्यो सबै कुरा छ भनेदेखि उनीहरूलाई नै दिमागमा राखेर पनि पहिले स्क्रिप्टिङ गर्ने बेला पनि गरिदो रहेछ, किनभने त्यो चाहिँ टिमको एउटा बन्डिङ हो हैन। नत्र भनेदेखि एउटा टिम नहुँदाखेरि चाहिँ एउटा निर्देशकले सोच्ने के त भन्दाखेरि एउटा सिनेमा एउटा कल्पना एउटा सिर्जना हो। त्यो सिर्जनाभित्र कस्तो पात्रहरूको हुनुपर्छ अथवा कस्तो एक्टरहरू हुनुपर्छ भन्ने कुरा चाहिँ अब त्यो स्क्रिप्ट हेरेर डिसिजन गरिन्छ जस्तो लाग्छ मलाई। हामी जे कथा भन्न खोजिरहन्छौँ एउटा मेकरको हिसाबले त्यो हाम्रो कथा बोकेर दौडिने पात्रहरूले नै हो। त्यो भएको कारणले पात्र चयन गर्दाखेरि अब थुप्रै गाह्रो कुराहरू पनि छ हैन। किनभने तपाईँको वेल पर्फर्मर मात्रै नभएर तपाईँको विविध पाटोहरू जहाँ चाहिँ हामीलाई कन्भिन्सिङ लागोस् स्क्रिनमा देख्दाखेरि यो चाहिँ सही हो भन्ने विविध खालको कुराहरू हेरेर पात्र चयन गरिन्छ। लेख्दादेखि नै त्यो पात्र कस्तो हुन्छ अथवा त्यो मान्छे कस्तो हो भन्ने दिमागमा एक किसिमको बसिसकेको हुन्छ र आफूले नलेखेको चलचित्रमा चाहिँ जब स्क्रिप्ट हातमा लाग्छ र त्यसमा अध्ययन गर्न थालिन्छ त्यो पात्र चाहिँ के हो भन्ने चाहिँ मिहिन ढङ्गले चाहिँ एउटा चाहिँ त्यसको चाहिँ विश्लेषण भएपछि बल्ल चाहिँ अनि त्यो पात्र अब पहिला सुरु त चलचित्र कर्मीहरू जो हुनुहुन्छ अहिले मेरो आसपासमा अथवा हाम्रो इन्डस्ट्रीमा जो हुनुहुन्छ त्यसमै ध्यान जान्छ र यो मैले खोजेको पात्र मेरो दिमागमा भएको भिजुअल चाहिँ को व्यक्तिले चाहिँ उठाउन सक्छ भन्ने कोहीमै खोजीमा हुन्छ र त्यसमा पनि पाइनँ भने चाहिँ अनि मैले बिस्तारै थिएटरतिर खोज्छु अथवा कहिले चाहिँ नन आर्टिस्टहरूलाई पनि एकदमै खोजिरहेको हुन्छु। त्यसले गर्दाखेरि मेरो चाहिँ प्राथमिकता कहिले पनि अथवा चलेको अथवा यो मान्छे यस्तो भन्नेमा कहिले पनि पर्दैन। जो पनि हुनसक्छ भोलि बाटोमा हिँड्दै गर्दाखेरि यो चाहिँ मेरो पात्र हो यो चाहिँ मेरो फिट हो भन्यो भने म त्यही राख्न सक्छु। त्यो कथालाई कसरी भन्ने एउटा त्यसको भिजुअल ल्याङ्ग्वेज हुन्छ, त्यसको एउटा अडियोको ल्याङ्ग्वेज हुन्छ होइन, त्यसको पर्फर्मेन्सको ल्याङ्ग्वेज हुन्छ। अनि त्यो सबै चिजहरू चाहिँ कसरी असेम्बल गर्ने होइन, एउटा हामीले फिल्मको एउटा लुक दिन सक्छ। अनि त्यो फिल्मको हामीले हुन्छ नि एसेन्स यो फिल्मले भन्न खोजेको चिज के हो भन्नेलाई चाहिँ फ्रन्ट लाइनमा लिएर आउने कि त्यसलाई पछाडि नै राख्ने कि, अनि यसको यसले भिजुअल इम्प्याक्ट कस्तो खालको दिन्छ होइन, यसले साउन्ड ट्र्याकको रूपमा कस्तो खालको इम्प्याक्ट पार्छ भनेर एउटा हामीले जब एउटा फिल्म बन्दाखेरिको प्रोसेस पछाडि कसैले त्यो फिल्मलाई हेर्छ भने त्यो फिल्मको स्टाइलिङको पनि कुरा गर्छ मान्छेहरूले होइन। त्यो फिल्मलाई कसरी स्टाइल गरिएको थियो त्यो चाहिँ कस्तो कुरामा आउँछ भनेपछि त्यसलाई खिच्ने तरिका कसरी खिचेको, एउटै चिजलाई हामीले अनेकौँ तरिकाबाट खिच्न सक्छौँ। एउटा फ्ल्याट अगाडि नअगाडि राखेर केही नगरी पनि खिच्न सक्छौँ भनेपछि त्यसलाई अझ मोर इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ सर्ट्सहरू कसरी डिजाइन गरिन्छ, त्यो सर्ट्सहरूले नै क्यारेक्टरको बारेमा बोल्ने हिसाबले पनि हामी डिजाइन गर्छौँ कति कुराहरू। त्यो सर्ट्सहरू या त्यो लुगाहरू जुन आर्टिस्टहरूले लगाएको छ त्यो लुगाहरूले पनि त्यो क्यारेक्टरको बारेमा केही चिज बोलिरहेको हुन्छ, त्यो क्यारेक्टरको सिचुएसनको बारेमा केही चिज बोलिरहेको हुन्छ। र यो सबै चिजहरू चाहिँ एउटा प्रपर प्रोडक्सन डिजाइन हुन्छ नि, त्यो प्रोडक्सन डिजाइन को अन्तर्गतमा पर्ने कुराहरू भयो क्या। यसलाई प्रेजेन्ट कसरी गर्ने, कस्तो फिल गराउने त होइन, इमोसनल एउटा कथाले भनिरहेको इमोसनल चिजलाई चाहिँ बाँकी सबै टेक्निकलिटिजहरूले चाहिँ कसरी एनहान्स गरेर चाहिँ त्यसलाई अझ बेसी पावरफुल बनाउने भन्ने प्रोसेस चाहिँ मलाई हुन्छ नि त्यसको प्रेजेन्टेसन हो जस्तो लाग्छ होइन। सिन बाई सिनमा पनि हामी यो प्रेजेन्टेसनको कुराहरू चाहिँ हुन्छ नि फरक फरक हिसाबले गर्न सक्छौँ, तर ओभरअल एसेन्स अफ द मुभी चाहिँ नमर्ने गरी एउटा चिजमा फेरि यो हुन्छ नि
एउटा सिनमा अर्कै, अर्को सिनमा अर्कै, अर्को सिनमा अर्कै किसिमको देखिन थाल्यो भने फेरि खिचडी हुन थाल्छ। यसको फिजिकल हुन्छ नि अपियरेन्सको कुरा हैन, अनि इन्टरनल सोचको कुरा, त्यो फिजिकल र मेन्टल चिजहरूलाई हुन्छ नि हाम्रो एभाइलेबल टेक्निकल सबै साइडबाट चाहिँ मोर पावरफुल, मोर ब्युटिफुल कसरी बनाउने भन्ने अप्रोच चाहिँ आई थिङ्क इट्स द होल प्रेजेन्टेसन अफ द फिल्म। मैले एउटा कुनै पनि विषयवस्तुमाथि सोचेँ, त्यो चिजलाई चाहिँ भिजुअल्ली यसरी प्रस्तुत गर्न पाए हुन्थ्यो, यसरी गर्न पाए त्यो चलचित्र बन्थ्यो भन्ने कुरा मेरो दिमागको इमेजिनेसन चाहिँ मेरो एउटा सोचाइको लेभलको प्रेजेन्टेसन हो। र जब मैले त्यसलाई त्यो पात्र अनुसारको अथवा त्यो कथालाई आफ्नोले देखेको इमेजिन अनुसारको घटनाक्रम बनाउँदै लान्छु र त्यसलाई एउटा टिम बनाएर त्यसमा चरित्र अनुसारको कलाकार, त्यो सिनेमालाई चाहिने खालको टेक्निसियन्सहरू, त्यो सिनेमालाई चाहिने खालको प्रेजेन्टेसन, के अरे म्युजिकहरू, लोकेसन्सहरू, कस्ट्युमहरू, यावत सिनेमाको लागि साना साना कुराहरू जति पनि चिजहरू चाहिन्छ त्यो चिजहरूलाई राम्रोसित ब्यालेन्स गरेर चाहिँ मेरो कल्पनामा, मेरो दिमागमा भएको चिजलाई चाहिँ भिजुअली पेन्ट गर्नु नै एउटा निर्देशकको प्रेजेन्टेसन हो जस्तो लाग्छ। जब कथा स्क्रिप्ट पढ्दै गर्छु त्यो मेरो दिमागमा चाहिँ त्यो कुरा कसरी प्रस्तुत हुन्छ भन्ने कुराले चाहिँ म त्यही नै हुबहु क्यामेराबाट चाहिँ प्रस्तुत गर्न खोज्छु। त्यसले गर्दाखेरि कुनै पनि चलचित्रको प्रस्तुतिकरण यस्तो हुनुपर्छ भन्ने मान्यता राख्छ जस्तो लाग्दैन, किनभने त्यो कथा, परिवेश, त्यसको सबै सेटिङ अनुसार चाहिँ त्यो भिन्न हुनसक्छ र त्यो एकदमै निर्देशकको स्वतन्त्रताको कुरा हो कि उसले त्यसलाई कसरी भन्छ, कुन ढाँचामा, कुन शैलीमा सरल अर्थात् सहज तरिकाले अर्थात् सृजनात्मक तरिकाले चाहिँ नि दर्शकसम्म सञ्चार गर्ने भन्ने एउटा तरिका हो जस्तो लाग्छ डाइरेक्टरको, होइन? सिनेमा प्रस्तुतिको कुरा गर्दाखेरि र अब स्क्रिप्ट सबभन्दा मुख्य कुरा त स्क्रिप्ट त हो नै, होइन? त्योसँगै अब थुप्रै पार्टहरू मिसिएको हुन्छ, सबै डिपार्टको उत्तिकै महत्त्वपूर्ण भूमिका नै हुन्छ। तर अब मुख्य कथा बोक्ने माध्यम चाहिँ स्क्रिप्ट नै भएको कारणले अब स्क्रिप्ट चाहिँ मलाई कस्तो लाग्छ भने एक्जिक्युसनको समयमा तपाईँको राम्रो स्क्रिप्टमा जति राम्रो बन्न सक्थ्यो त्यति राम्रो बन्न नसके पनि राम्रो स्क्रिप्टमा खासै नराम्रो बन्छ जस्तो लाग्दैन मलाई। त्यो भएको कारणले स्क्रिप्ट महत्त्वपूर्ण कुरा हो। बाँकी चाहिँ अब डाइरेक्टोरियल क्षमता भनेको त्यसमा त्यो सम्पूर्ण टिमको इन्भल्भमेन्ट कसरी भइरहेको छ, कसरी एक्जिक्युसन भइरहेको छ भन्ने कुरामा नि निर्भर हुन्छ जस्तो लाग्छ। चलचित्रको भनिन्छ नि ओपनिङ सिनले चाहिँ तेरो के भन्छ त्यसले होल चाहिँ फिल्मको चाहिँ डिटरमाइन गर्छ भन्छ र चलचित्रको चाहिँ 10 पानाभित्रमा चाहिँ चलचित्रको चाहिँ सेटिङ भइसक्नुपर्छ अथवा यति 30 सिनपछि चाहिँ तेरो सेकेन्ड एक्ट सुरु हुन्छ भन्ने कुरा, त्यो कुरा छ होइन? त्यो चाहिँ किनभने एउटा मान्यता भयो। त्यो मान्यता कसरी भयो भन्दा हामी जस्तै कोही निर्देशकले अथवा कोही कथाकारले, पटकथाकारले बनाइदिएको मान्यता हो र अब त्यही मान्यतालाई फलो गरेर चाहिँ चलचित्र बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ म चाहिँ छुइनँ र मैले कहिले पनि त्यो स्क्रिप्ट बनिसकेपछि स्क्रिप्टलाई चाहिँ त्यो मिटरमा हालेर चाहिँ मेरो स्क्रिप्ट चाहिँ त्यो मिटरमा छ कि छैन भनेर मैले कहिले पनि नापेको छुइनँ। मलाई मनले चाहिँ कसरी प्रस्तुत गर्ने त्यसलाई र मेरो चाहिँ भनिन्छ नि त्यो कुनै पनि फर्मुलामा बसेर चलचित्र बनाउनु पर्छ जस्तो लाग्दैन। कुनै पनि व्यक्तिले उसले आफ्नो फर्मुला तयार गर्न सक्छ, होइन? त्यसले गर्दाखेरि छ त्यो एउटा मानक चाहिँ एउटा कमर्सियल फिल्मको चाहिँ यति मिनटमा यो हुनुपर्छ, यति मिनटमा यो हुनुपर्छ, त्यो भयो भने चाहिँ त्यो एक्ट अनुसार चाहिँ स्क्रिप्ट चाहिँ अडियन्सलाई चाहिँ ग्रिप गर्न सक्छ भन्ने एउटा मान्यता छ। तर म चाहिँ त्यो मान्यतालाई मान्दिनँ र जसले त्यो मान्यतालाई नमानिकन आफ्नो मान्यता बनाउन कोसिस गर्छ उसको चलचित्र चाहिँ झनै सुन्दर हुन्छ भन्ने विश्वास गर्छु। सिनेमाको स्ट्रक्चरै चेन्ज हुनपर्छ भन्ने सोचमा होइन, मैले जे हेर्दै आएँ, जे पढ्दै आएँ, जे सिक्दै आएँ त्यही नै गर्दै आएँ, होइन? मैले बुझेको सिनेमा जुन हामी नेपाली भनौँ, नेपाली हामीसित सिमिलर सिनेमाहरू हुन्छन्, जसरी हाम्रो सिनेमाहरूमा नाचगान हुन्छ, जसरी एक्सन इमोसन हुन्छ, होइन? मतलब सिनेमाले रुवाउनुपर्छ, सिनेमाले हँसाउनु पनि पर्छ, सिनेमाले नचाउनु पनि पर्छ, सिनेमाले लडाउनु पनि पर्छ। यो सबै गर्दै पनि
सिनेमाभित्र एउटा जीवन चाहिँ हुनुपर्छ। फिल्म मेकिङमा फर्मुला त्यस्तो जरुरी पाटो हो जस्तो पनि लाग्दैन, तर फर्मुला बुझ्न जरुरी छ होइन, किनभने त्यसले एक खालको तपाईँलाई स्कुलिङ दिन्छ, एक खालको बाटो देखाइदिन्छ। अब ग्राफको कुराहरू अब भनौँ न, तपाईँले कम्तीमा अब ग्राफहरू फर्मुलाहरू अर्थात् मेकिङको विविध पाटोहरू बुझ्नु भएको छ भने मात्रै तपाईँले फर्मुला बिगारेर पनि ग्राफ बिगारेर पनि अर्थात् आफै नयाँ फर्मुलाको निर्माण गरेर पनि सिनेमा बनाउन सक्नुहुन्छ होइन। तर मलाई यो यतिमा चाहिँ एउटा इमोसनल सिन चाहियो, यतिमा एउटा इन्सिडेन्ट चाहियो, यतिमा एउटा गाना चाहियो, यतिमा एउटा फाइट चाहियो मान्छे बलाउनुको लागि, त्यो एउटा व्यावसायिक पाटोमा तपाईँको भनौँ न टेक्निकली अब यो चिजहरू भयो भने चाहिँ कम्तीमा अडियन्सलाई बोरिङ हुनबाट बचाउन सकिन्छ भन्ने हिसाबले प्रयोग गर्ने फर्मुलाहरू फरक पाटो हो। तर अब ओपनली सृजनात्मक कुरा गर्ने हो भने चाहिँ अब त्यो तपाईँले यति इमान्दार साथ राम्रोसँग तपाईँले साँच्चीकै सुन्दर सृजनात्मक काम गर्नु भएको छ भने त्यहाँ आफै एउटा ग्राफ बन्छ जस्तो लाग्छ मलाई। हामीले भिजुअल ल्याङ्ग्वेज जुन युज गरेर हुन्छ त्यो भिजुअल ल्याङ्ग्वेज चाहिँ कलर कम्बिनेसनको थ्रुबाट अनि क्यामेरा एङ्गल्सको थ्रुबाट युज गरेर हुन्छ नि। सँगसँगै आउँछ साउन्डको लेयरिङ, साउन्ड कुन ठाउँमा कस्तो साउन्ड कसरी प्रयोग गर्ने, कुन ठाउँमा साउन्ड प्रयोग नगर्ने, कुन ठाउँमा लाउड साउन्ड दिने, कुन ठाउँमा फोलीहरूले बेसी काम गर्ने भन्ने किसिमको एउटा प्रोसेस हुन्छ। त्यो पनि एक किसिमको त्यो फिल्मकै ग्राफ भित्र बसेर चाहिँ उतार चढावहरूको हामीले कुरा गरेर आउँछौँ भने सँगसँगै आउँछ एक्टर्सहरूको पर्फर्मेन्सको कुराहरू। त्यो पर्फर्मेन्सलाई चाहिँ स्टार्ट टु एन्ड उसको जर्नीमा चाहिँ कहाँनिर उसले हुन्छ नि हि हेज टु बी अलिक बेसी एक्सप्रेसिभ, अनि कुन ठाउँमा गएर चाहिँ हि हेज टु बी काम, कुन ठाउँमा हि हेज टु लुक नर्मल हुन्छ नि एउटा रियाक्सन नर्मल दिनुपर्छ, उसको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ भन्ने किसिमको कुराहरूको पनि हामीले कुरा गर्दै जान्छौँ। सो तर सर्टेन कतिवटा लेयरहरू हुन्छ होइन, जुन लेयरमा बसेर चाहिँ हामीले चलचित्र बनाउँदाखेरि चाहिँ त्यसको ग्राफ सँगसँगै लिएर गइरहन्छौँ होइन। इट्स आई थिङ्क एउटा चलचित्रको ग्राफ भनेको चाहिँ यो सबै फेजेस अफ सिनेमा मेकिङ प्रोसेस र एट द एन्ड यो प्रोसेस अफ टेलिङ अ स्टोरी हुन्छ नि एट डिफ्रेन्ट फेजेस अफ द स्क्रिन प्ले, त्यो चिजलाई कसरी हामीले चाहिँ आफ्नो तरिकाले आफ्नो स्टोरी सुहाउँदो तरिकाले आफ्नो प्रेजेन्टेसन अनुसार चाहिँ म्यानिपुलेट गर्दै लिएर गएर चाहिँ वी मेक इट मोर इन्ट्रेस्टिङ, त्यो चाहिँ आई थिङ्क एउटा चलचित्रको ग्राफ हो जस्तो लाग्छ। लोकेसन्सको कारणले केही चेन्जेस हुनसक्छ, एक्टरहरूको इम्प्रोभाइजेसनले गर्दाखेरि केही कुराहरू चेन्जेस हुनसक्छ, त्यो सानातिना चिजहरू हुनसक्छ, तर त्यहाँ गएर विचारै परिवर्तन हुन्छ होइन। जुन बेलादेखि सिनेमा बनाउँछु भनेर एउटा निर्देशकले सोचेर एउटा टिम खडा भयो र त्यो टिमलाई त्यो चलचित्रको बारेमा भनौँ न कन्भिन्स गरियो र चलचित्र एउटा टेबलमा एउटा राइटिङ लेभलमा र प्रि प्रोडक्सनमा एउटा सुटिङमा जानुभन्दा अगाडि एउटा सोचाइको लेभलमा टेबलमा एउटा चलचित्र बनिसक्यो, त्यसको स्वरूपै चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। र अर्को कुरा एडिटिङमा गइसकेपछि चाहिँ के गर्छौँ भन्दाखेरि हामी कतिपय चिजहरू एडिटिङ गर्दाखेरि सानातिना एररहरू आउन सक्छ, कतिपय सर्टहरू नपुग्न सक्छ, कतिपय चिजहरूलाई सिनको खिचिसकेको सिनलाई पनि कति सिन पछाडिको सिनलाई अगाडि ल्याएर अथवा अगाडिको ल्याएर त्यसको भनौँ न चेन्जेसहरू गर्न सकिन्छ, वे अफ त्यो स्टोरी टेलिङ चेन्ज गर्न सकिन्छ। तर त्यहाँ गएर रिराइटिङै भनेर चाहिँ चेन्ज गर्नु भनेको त फेरि अर्को सिनेमा सुरु गर्नु अथवा आफू कन्फ्युज हुनु कि मैले यो एउटा चलचित्र बनाउन खोजेको अर्को चलचित्र बन्यो, अथवा बनाउने क्रममा म अलमल्ले अथवा मलाई के बनाउन लागेको छ भन्ने कुरा नै मलाई थाहा भएन भन्ने कुरा भयो भने चाहिँ होला। नत्र भनेदेखि सुटिङमा पनि अन द स्पोट केही चिजहरू इम्प्रोभाइजेसनहरू हुन्छ, एडिटिङमा सिन तलमाथि हुन्छ, स्टोरी टेलिङको तरिकाहरू एउटा एडिटरले पनि डाइरेक्टरलाई कन्भिन्स गरेर त्यही स्टोरी हो तर भन्ने तरिकाहरू मात्र फरक गर्न सक्छ, तर रिराइट नै भन्ने कुरामा चाहिँ त्यति मलाई आफूलाई पनि अनुभव छैन र त्यति विश्वास पनि गर्दिनँ म। हामी सुटिङमा गएर सिनेमा बनाउने भनेको अब हामी प्राविधिक रूपले हामी
तपाईँको एउटा मैदानमा गएर हामीले ल्याउनु खोजेको कुरा के हो, त्यो कुरा हामीले जे तयारी स्क्रिप्टमा गरेर गएको हुन्छ त्यो चिजलाई बढी से बढी सही ढङ्गले सबै कुराहरू कभर गरेर अर्थात् चाहिँ नि उस गरेर ल्याउने भन्ने कुराहरू छ। अर्को कुरा चाहिँ अब सिनेमा चाहिँ अब सुटिङ गरेर आइसकेपछि डेस्कमा बनाउन सक्ने कुराहरू चाहिँ तपाईँले अब सेटबाट नै सुटिङ स्पटबाट नै तपाईँलाई चाहिने तपाईँले सोचे जस्तो तपाईँले खोजे जस्तो चिजहरू अब ल्याउनु भएको छैन भने त त्यो डेस्कमा पनि बन्दैन होला होइन। तर यदि त्यो चिजहरू ल्याउनु भएको छ भने चाहिँ पेपरवर्कले डेस्कले अब थुप्रै हेल्प गर्छ तपाईँलाई राम्रो सिनेमा बनाउनको लागि। अवश्य पनि चलचित्र एडिटिङ टेबलमा गएपछि निर्देशकले जुन सोचले खिचेको हुन्छ अथवा त्यो जुन सोचले त्यो उतारिएको हुन्छ होइन, त्यो कुरा चाहिँ एडिटिङ टेबलमा एडिटरले हेर्दाखेरि फरक हुनसक्छ, किनभने उसको सोच्ने शैली र निर्देशकको सोच्ने शैली फरक हुनसक्छ। त्यसले गर्दाखेरि एडिटर र निर्देशकको त्यतिखेरको चाहिँ परिवेश मिलेन भने चाहिँ त्यो चलचित्रले चाहिँ फरक रूप पनि लिन सक्छ होइन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ यो कुरा फेरि निर्देशकमै आएर अड्किन्छ, किनभने निर्देशक कुनै कथामा चलचित्र बनाउँछु भनेदेखि नै निर्देशकको भिजन चाहिँ क्लियर हुनुपर्छ कि मैले के बनाउने हो, किनभने उसको दिमागमा त त्यो आइडिया आएदेखि नै मैले यो चलचित्र चाहिँ पर्दामा हेर्दाखेरि यस्तो देखिन्छ र मैले यसरी कथा भन्छु र यसरी कथा भन्दाखेरि समाजमा अथवा देशमा अन्तर्राष्ट्रिय रूपमा यो मेरो चलचित्रले यसरी जान्छ, यस्तो इम्प्याक्ट पार्छ भन्ने कुरामा चाहिँ निर्देशकको प्रपर र क्लियर भिजन भएन भने चाहिँ त्यो एडिटिङ टेबलमा पनि समस्या आउँछ र छायाङ्कनको दौरानमा सिनेमाटोग्राफर र निर्देशकको बीच पनि कन्फ्लिक्ट चाहिँ क्रिएट भएर त्यो चलचित्र चाहिँ बिग्रिने चाहिँ एउटा सम्भावना धेरै हुन्छ। म आफै पनि दर्शक नै हो होइन। जस्तो मान्छेको इन्ट्रेस्टमा भर पर्छ। यो मेरो अहिले अब पेसाको कुरा भयो होइन। यो पेसा मैले बचाउनको लागि सबभन्दा पहिला मैले मेरो दर्शक अर्थात् मेरो अडियन्स त मैले सोच्नै पर्ने हुन्छ होइन। अब म यदि कमर्सियल कामहरू गर्दैछु, कमर्सियली मैले दर्शकको लागि यो सिनेमा बनाउँदैछु भनिसकेपछि अघि तपाईँले भने जस्तो विविध फर्मुलाहरू पनि उस होला, अर्थात् मेरो आफ्नो कुराहरू पनि अर्थात् दर्शकलाई अरू नयाँ कुराहरू नयाँ टेस्टहरू के दिन सकिन्छ त्यो सबै कुराहरू विचार गरेर काम गरे हुन्छ होइन। त्यो भएको कारणले अब दर्शकको लागि पनि हो आफ्नो लागि पनि हो सिनेमा। त्यो विषयवस्तुमा चलचित्र बनाउँदाखेरि चाहिँ म खुसी हुन्छु कि हुन्न अथवा त्यसलाई मैले राइट वेबाट लान सक्छु कि सक्दिनँ भन्ने कुरा पहिला आफूले डिसाइड गर्नुपर्छ। र त्यो चिजमा म खुसी छु भनेदेखि पक्कै पनि म खुसी हुनु भनेको धेरै मेरा दर्शकहरू चाहिँ म माथि ट्रस्ट गर्छन् र मेरो खुसीसित खुसी हुन सक्छन् र मेरो दुःखसित दुःख हुन सक्छन् भन्ने कुरा चाहिँ आफूले एउटा सोचेर कन्फिडेन्स पनि राख्नु सक्नुपर्छ होइन। चलचित्र पक्कै पनि मैले मेरो लागि मात्र बनाउने होइन, मलाई मनपर्ने चलचित्र चाहिँ म जस्ता धेरै दर्शकहरूले चाहिँ त्यो चलचित्र मन पराउँछन् भन्ने विश्वासका साथ चाहिँ सब्जेक्ट चयन गरेर बनाउने हो। चलचित्र बनाउँदाखेरि चाहिँ सबैभन्दा डाइरेक्टर आफू चाहिँ खुसी र सन्तुष्टि हुन सक्नु पर्यो। मैले दुई थरी किसिमको चलचित्र बनाएको छु। एउटा चाहिँ बजार केन्द्रित, दर्शकलाई यो मन पर्न सक्छ अथवा दर्शकहरूले इन्टरटेन गर्नलाई यो खोज्नुहुन्छ भन्ने किसिमले बनाएको चलचित्रहरू पनि छन् मेरा होइन। र अहिले पछिल्लो दिनमा चाहिँ मैले त्यो कुरालाई चाहिँ चटक्कै छोडेँ। अब मेरो चलचित्रको बाटो चाहिँ मैले अहिले चाहिँ एकदमै अर्कै बाटोमा हिँड्छु। मलाई आफूलाई मनले लागेको चलचित्र बनाउँछु भन्नेमा छु। त्यसले गर्दाखेरि सर्वप्रथम त म सबभन्दा ठुलो चलचित्र जो आफू मेकर हुन्छ, चलचित्र मेकर भनेको सबभन्दा पहिला आफू नै हो। त्यो समालोचक पनि आफै हो, त्यसको समीक्षा पनि आफैले गर्ने हो होइन। एकदमै आफूले बनाइसकेको चलचित्र पहिला सुरु पर्दामा आफूले हेर्दाखेरि पूर्ण रूपले दर्शक भएर हेर्दाखेरि मलाई त्यो मन पर्यो कि परेन भन्ने कुरा चाहिँ म एकदमै आफैले जज गर्छु, अनि मात्रै त्यो चाहिँ दर्शकको लागि छोडिदिन्छु होइन। त्यसले गर्दाखेरि सर्वप्रथम चाहिँ म चलचित्र बनाउँदाखेरि चाहिँ मनदेखि आफ्नै लागि बनाउँछु र त्यो चलचित्र हेर्दै गर्दाखेरि मलाई आफूलाई मन पर्नु पर्यो, म आफू रुन पर्ने ठाउँमा रुन पर्यो, हाँस्न पर्ने ठाउँमा हाँस्न पर्यो र त्यो चलचित्रले चाहिँ केही दिन चाहिँ चलचित्र हेरिसकेपछि चाहिँ दिमागमा केही कुराहरू खेलोस् होइन र त्यो आफूलाई प्रश्न गर्न पाइयोस् र त्यसको उत्तर खोज्न पाइयोस् भन्ने चाहिँ जहिले पनि सोध्छु। र त्यसले गर्दाखेरि जहिले पनि म चाहिँ पहिला सुरु चाहिँ आफूलाई मनपर्ने चलचित्र बनाउने प्रयास गर्छु। आफ्नो लागि बनाउने हो होइन, आफूलाई मनपर्ने गरी बनाउने हो, तर सँगसँगै यो मासमा जाने चिज हो
म चलचित्र बनाएर घरमै राख्छु भने त्यो मेरो लागि भयो। सेटिस्फ्याक्सन दिन्छ कि दिँदैन मलाई, मैले जे चिज बनाएको छु या हामी सबै मिलेर जे चिज बनाएको छौँ र हामी सबै मिलेर जे चिज बनाएको छौँ त्यो चाहिँ अरूको लागि पनि युजफुल होस् है भन्ने किसिमको सोच राख्ने हो भने चाहिँ हुन्छ नि यो दर्शकहरूकै लागि हो क्या। मैले जतिसुकै आफ्नो भने पनि अनि मेरै लागि बनाएको हो मात्रै भने पनि म चाहन्छु मैले मेरो लागि बनाएको चिज चाहिँ सारा जति धेरै मान्छेले हेर्न सक्छ हेरुन् र त्यस बापत हुन्छ नि चाहे त्यसको पोजिटिभ प्रतिक्रिया आओस् चाहे नेगेटिभ प्रतिक्रिया चाहिँ आओस् है। पछिल्लो चरणमा प्रविधिको विकास र मल्टिप्लेक्सको आगमनसँगै बल्ल चलचित्र कल्चर भनौँ न, एउटा चलचित्र हेर्ने प्रपर कल्चर चाहिँ बल्ल इस्टाब्लिस भइरहेछ र चलचित्रको विषयमा बहस हुने अथवा एउटा चाहिँ दर्शकले पनि त्यो चलचित्रको समीक्षा गर्न सक्ने किसिमको चाहिँ एउटा चलचित्रको विकास चाहिँ बल्ल भइरहेछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी धेरै पछाडि छौँ। भर्खर चाहिँ यो चेन्जेसहरूले गर्दाखेरि धेरै कुराहरूले गर्दाखेरि चलचित्रको विकास हुन अलिकति टाइम लागेको होला, त्यो पनि एउटा कारण हुनसक्छ। र अर्को कारण चाहिँ हामी चलचित्र कर्मीले के साँच्चीकै एकदमै उत्कृष्ट चलचित्र बनाइरहेको छौँ त? नेपाली चलचित्र पर्दामा अलिकति कमजोर देखिनुको चाहिँ प्रमुख कारण चाहिँ प्रोडक्सन डिजाइनमा बसेर हामीले चलचित्र बनाउने अझै पनि बसेको छैन र त्यो अझै पनि सम्भव छ जस्तो मैले लागेन। किनभने प्रोडक्सन डिजाइनमा बसेर चलचित्र बनाउने कुरा गर्ने बित्तिकै बजेटको कुरा आउँछ होइन। त्यसले गर्दाखेरि त्यो अझै कति पछिसम्म त्यो किसिमको मेकिङ हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि विविध कुराहरूले गर्दाखेरि चलचित्र पनि कमजोर बनिरहेछ र दर्शक सामु त्यही हिसाबले प्रस्तुत हुँदाखेरि दर्शकले त अब सबै विश्वभरिको चलचित्र हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि नेपाली चलचित्र चाहिँ अलिकता कमजोर देखिनुको कारण हो जस्तो लाग्छ। चलचित्रको मेकिङको हिसाबले, सृजनात्मक हिसाबले, विषयवस्तुको हिसाबले डोमिनेट गरेको छ जस्तो चाहिँ मलाई नेपालभित्र लाग्दैन होइन। म एउटा व्यावसायिक चलचित्र बनाउने मान्छे हो। मलाई मेरो चलचित्रको मार्केट भनेको पहिलो नेपाल हो। नेपालभित्रको दर्शकहरू हुन् र म जस्तै धेरै निर्देशकहरू हुन्छ जो व्यावसायिक चलचित्रमा सफल हुनुहुन्छ। उहाँहरूले पनि सायद नेपालै मार्केट होला। उहाँहरूले पनि राम्रो चलचित्र बनाएर नै उहाँहरू सफल हुनुहुन्छ होइन। तर हाम्रा चलचित्रहरूले मेकिङ हाम्रो पाटो हो। मेकिङ पछि डिस्ट्रिब्युसन छ, त्यसपछि एक्जिबिसन छ। डिस्ट्रिब्युसन र एक्जिबिसनको पाटोमा गइसकेपछि बढी विदेशी सिनेमाहरूले प्रायोरिटीमा परिरहेछ। त्यो कारणले गर्दाखेरि स्वत रूपमा नेपाली चलचित्रहरू अलिकति डोमिनेट भइरहेको हो। तर एउटा यहाँको मेकरको हिसाबले, एउटा प्रोडक्सन निर्माताको हिसाबले, निर्देशकको हिसाबले, कलाकारको हिसाबले चाहिँ डोमिनेट भएको चाहिँ मैले त्यति महसुस गरेको छैन। हाम्रो सिनेमाहरूले अर्थात् हाम्रोले बनाएको सिनेमाहरूले त्यहाँ कतिको पहुँच भएको छ छैन होइन, त्यो बजारमा हामी पुग्न सकेका छ छैन भन्ने कुरा अर्को पाटो हो। जस्तो तपाईँको पछिल्लो समयको मेकरहरूको मात्रै कुरा गर्ने हो भने अब मिनबहादुर भाम, दीपक रौनियार अर्थात् चाहिँ नि अन्य अरू चलचित्रकर्मी साथीहरूले विश्व बजारको एउटा प्रतिष्ठित ठाउँहरूमा, प्रतिष्ठित बजारहरूमा अर्थात् प्रतिष्ठित चलचित्र महोत्सवहरूमा पनि उहाँहरूको सिनेमाहरूले राम्रो स्थान पाइरहेको अवस्था आइरहेको छ भनेपछि हामीले आफैमा कमजोरी छ भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अब हामीले सबभन्दा पहिले चाहिँ मैले बनाएको सिनेमा कुन बजारको लागि हो, कुन अडियन्सको लागि हो, केलाई टार्गेट गरेर बनाउँदैछु भन्ने कुरा अर्को इम्पोर्टेन्ट कुरा हो। त्यो भएको कारणले अब विश्व बजारमा नेपाली सिनेमा जान सकिँदैन भन्ने त हुँदै होइन। तर यदि विश्व बजारमा नेपाली सिनेमालाई लैजानु छ भने चाहिँ अब चलचित्रकर्मीहरूले अर्थात् चाहिँ मेकरले त्यहाँ छ नि त थुप्रै कम्पिटिसनहरू छ, ठुल्ठुलो कम्पिटिसनहरू छ, राम्रो सिनेमाहरू आउँछ, संसारभरिको सिनेमाहरू हुन्छ होइन। अब त्यो बजारमा हामीले आफूलाई कसरी कम्पिटिसन गराउने त? त्यो च्यालेन्जिङहरू फेस गरेर साँच्चीकै सृजनात्मक हिसाबले हामी मेहनत गरेर एउटा लेभलको सिनेमा बनाउन सक्यो भने त्यो बजारमा जान सक्छौँ। त्यो ठुलो कुरा पनि छैन जस्तो लाग्छ मलाई। हामीले हाम्रा मनमा लागेको कथाहरू चाहिँ उत्कृष्ट ढङ्गबाट पस्किन सकिरहेको छैनौँ। सबभन्दा ठुलो थ्रेट नै हाम्रो लागि चाहिँ यही हो कि हाम्रो सोचहरू चाहिँ चलचित्रमा एकदम उत्कृष्ट लेभल राखेर निक्लिरहेको छैन।
अनि यो चाहिँ सबभन्दा ठुलो समस्या हो। संसारभरि जति पनि फिल्महरू बन्छन् या इन्टरटेनमेन्टको जति पनि फ्याक्टर्सहरू जति पनि चिजहरू आउँदैछ जान्छ नि, त्यो थ्रेट हुँदैन, त्यो कम्पिटिसन हुनसक्छ होला एक हिसाबले। तर राम्रो चिज बनाउन हामी थालिसके पछाडि चाहिँ कम्पिटिसनमा त जहिले पनि भिड्नलाई रेडी हुनुपर्छ, चाहे त्यो इन्टरनेसनल लेभलमा होस् चाहे नेसनल लेभलमा होस् होइन। अनि हामीले भन्न खोजेको कथाहरू हामीले उत्कृष्ट ढङ्गबाट जुन दिनदेखि भन्न थाल्छौँ र त्यसलाई कन्टिन्युसली लिएर जान्छौँ नि, थ्रेट हामीलाई केहीको पनि हुँदैन। हामीलाई सधैँ पनि त्यो थ्रेट या भनेको चाहिँ आफैसँग हुन्छ कि मैले आज जस्तो खालको या जुन किसिमको चलचित्र बनाएँ त्योभन्दा अझ बेटर चलचित्र अर्कोचोटि बनाउन पाऊँ, त्यही होला थ्रेट हाम्रो लागि चाहिँ। धेरै असफल चलचित्रहरूले चाहिँ आफ्नो कुराहरू राम्रोसित भन्न सकेनन् र बुझ्नेले पनि त्यो कुरा बुझ्न सकेनन्। त्यो कारणले गर्दाखेरि त्यो चलचित्रहरू असफल भए। सफल चलचित्रहरू थोरै भए, त्यो भन्ने मान्छेहरूले पनि आफ्नो कुराहरू सिम्पल तरिकाले र भने बुझ्ने मान्छेहरूले पनि त्यसलाई राम्रोसित बुझे। भनिन्छ नि एउटा कठिन चलचित्र बनाउन एकदम सजिलो छ अरे के, तर एकदम सिम्पल चलचित्र बनाउनको लागि चाहिँ एकदम गाह्रो छ अरे। त्यो सबैले बुझ्ने ढङ्गबाट चाहिँ एउटा चलचित्र एउटा सिम्प्लिसिटी हिसाबले बनाउन, एउटा सिम्पल चलचित्र बनाउन जो सबैले बुझोस्, त्यो चलचित्र बनाउन साँच्चीकै गाह्रो भएर कोही भएर हो र जसले यो गाह्रो चिजलाई भन्न सके तिनीहरूका चलचित्र सफल भए। तिनीहरू थोरै मात्रामा रहे, जसले बुझोस् नबुझोस् सफल के अरे सिम्प्लिसिटी होस् कि डिफिकल्टिज होस्, आफ्नो कुरा बुझ्छन् भनेर भने ती मान्छेहरूको चलचित्रहरू बुझ्ने मान्छेले पनि बुझ्दैनन्, ती असफल भए। विश्वभरिकै ट्रेन्ड हेर्ने हो भने चलचित्रहरू धेरै बन्छन् र त्यसमा साँच्चीकै मनदेखि मनपर्ने र आहा भन्ने चलचित्र कमै हुन्छन्। त्यसले गर्दाखेरि नेपालमा चाहिँ यो भएन भनेर कुनै आश्चर्य मान्न पर्छ जस्तो लाग्दैन मलाई। र तैपनि यसो भन्दै गर्दाखेरि नेपालमा त्यो किसिमको एउटा हुन्छ नि वर्षभरिमा यदाकदा उछिट्टिएर छुटपुट आउने मात्रै घटना भयो क्या। जस्तै वर्षमा एक दुईवटा चलचित्र चाहिँ सधैँ साँच्ची नै चलचित्र उद्योगको लागि अथवा अन्तर्राष्ट्रिय रूपमा अथवा राष्ट्रिय रूपमा चाहिँ गर्व गर्ने लायक चाहिँ सधैँ त्यो निरन्तर रूपले चाहिँ बन्दैन पक्कै पनि चलचित्र होइन। त्यसले गर्दाखेरि ग्यापमा केही चलचित्र आउँछन्। अवश्य पनि नेपाली चलचित्रको त्यो रेगुलर चाहिँ यो किसिमले चलचित्र आउँछ र यस्तो चलचित्र बनिरहेछन् भन्ने चाहिँ त्यो एउटा रेगुलर चाहिँ हुन सकेको छैन। अब त्यसमा धेरै कारणहरू छ, कारणहरू खोतल्यो भने अब समस्या देखिन्छ होइन। त्यसले गर्दा अब आगामी दिनमा हेरौँ, प्रयास गर्दैछौँ सबैजनाले। कुनै पनि एउटा सिरिज अर्थात् कुनै पनि एउटा सिनेमाले राम्रो व्यापार त्यसै गर्दैन, केही न केही त्यसको पार्टहरू दर्शकहरूलाई मन परिसकेको हुन्छ भनेपछि दर्शकको दिमागमा त्यसले एक खालको त्यो कथाले, त्यो कथाको, त्यो सिनेमाको पात्रहरूले एक खालको इमेज बनाइसकेको हुन्छ, त्यो टेस्टलाई एक खालले इन्जोय गरिसकेको हुन्छ भनेपछि त्यसमा अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि मेकर र अडियन्सको एउटा इन्डाइरेक्टली डाइरेक्टली एउटा खालको कम्युनिकेसन भइसकेको हुन्छ नि त। दर्शकहरूलाई यो चिजहरू मनपर्दो रहेछ, यो खालको टेस्टहरू मनपर्दो रहेछ होइन, यो खालको कथाहरू मनपर्दो रहेछ भन्ने कुरा भइसकेको हुन्छ। त्यो भएको कारणले पनि तपाईँको सिरिजहरू चल्ने सम्भावना बढी हुने हो होइन। अब तर भनौँ न अब कम चलचित्रहरू मात्रै व्यावसायिक रूपमा सफल हुने, धेरैजसो सिनेमाहरू व्यावसायिक रूपमा असफल हुने भनेको चाहिँ अब त्यो दोष चाहिँ अब हामी मेकरहरूलाई नै जान्छ। किनभने हामीले नै त्यो अडियन्सको खास इन्ट्रेस्ट के छ, खास कसरी मन जित्न सकिन्छ भनेर त्यसमै हामी आफै नै कमजोर छौँ। 100जना मान्छेले 100वटा फिल्म बनाउँदाखेरि 100वटा भिन्न भिन्दै सोचमा बनाइरहेको हुन्छ होइन। सबैको आफ्नो तरिका हुन्छ फिल्म भन्ने, फिल्मलाई देखाउने, एक्जिक्युट गरेर बाहिर लिएर आउने तरिका हुन्छ। कति फिल्महरूले चाहिँ दर्शकको हुन्छ नि इन्ट्रेस्टलाई राम्रोसँग समात्न सक्छ र त्यो फिल्महरूले काम गर्छ। कति फिल्महरू हुन्छ जसले चाहिँ राम्रो हुँदाहुँदै पनि दर्शकको यो के अरे इन्ट्रेस्ट समात्न सक्दैन, किनभने चोइस अफ फिल्म चाहिँ हरेक मान्छेको डिफ्रेन्ट हुन्छ होइन। अनि रमाइलो हुने फिल्महरू धेरै चल्छ, राम्रो हुने फिल्महरू चाहिँ धेरै नचल्न सक्छ कमर्सियली। राम्रो हुने फिल्महरू र रमाइलो पनि हुने फिल्महरू चाहिँ अझ धेरै चल्न सक्छ। अनि यो संसारभरि नै पनि हुन्छ होइन। नेपालमा चाहिँ कस्तो छ भने चाहिँ हामीले कथाहरू भनिरहेछौँ तर
जति पनि कथाहरू मैले बनाएको फिल्महरू होस् या मेरै समकक्षले बनाएको फिल्महरू होस् होइन, त्यो सबै फिल्महरू हेर्ने हो भने त्यो कथाको सबैभन्दा बेस्ट भर्जन अफ फिल्म त्यही हो त भनेर सोच्ने हो भने हामी अझै पनि आफ्नै फिल्महरूमा कमजोरीहरू धेरै भेटिरहेको हुन्छौँ। अनि यसले गरेर पनि होला कि मैले सोचेको कथाको बेस्ट एक्जिक्युसन मैले दिन नसकिरहेको, या मेरो साथीले जसले फिल्म बनाएर छ उसले बनाएको कथाको उसले बेस्ट एक्जिक्युसन दिन नसक्नु नै फिल्मको फेलियरको एउटा पाटो भइरहेछ। सो त्यो चिज नै होला जस्तो लाग्छ त होइन। अन्डरस्ट्यान्डिङ दर्शकको टेस्ट बुझ्ने होइन कि फिल्मको टेस्ट बुझ्नु पऱ्यो सबभन्दा पहिला, कि यो फिल्मले भन्न खोजेको कुरो के हो, यो फिल्मलाई मैले कसरी भनिरहेको छु र यो फिल्म भनिसक्दाखेरि चाहिँ यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने आङ्कलन चाहिँ एउटा फिल्म मेकरले गर्न सक्नुपर्छ। उसले हुन्छ नि दर्शकको टेस्ट बुझ्ने होइन कि दर्शकलाई चाहिने टेस्ट चाहिँ आफूले बुझेर पस्किन सक्नु पऱ्यो उसले चाहिँ होइन। दर्शकलाई आज के मनपर्छ भोलि के मनपर्छ यो कसैले भन्न सक्दैन। अनि सिनेमा भनेको यो दाल भात तरकारी जस्तो मात्र पनि होइन कि बिहान खाए पनि मनपर्ने बेलुका खाए पनि मनपर्ने, मान्छेको मुड अनुसार चेन्ज हुनसक्छ। या हाम्रो सोसाइटी जुन अवस्थाले गइरहेको हुन्छ नि त्यो हाम्रो सबकन्सियसमा हाम्रो के कुराले हिट गरेर चाहिँ त्यो अवस्थाको पनि कुरा हुनसक्छ। अनि सो इट्स अल अबाउट अन्डरस्ट्यान्डिङ अफ फिल्म। फिल्मलाई हामीले एउटा इज्जत तिलो पेसा हो, या फिल्मलाई नै हामीले एकदम यो चाहिँ हुन्छ नि संसारभरि हेर्ने हो भने आर्टिस्टहरूलाई एकदम धेरै रेस्पेक्ट दिन्छ। किन भन्दाखेरि चाहिँ अरू कसैले नगर्ने कामहरू उनीहरूले गरिरहेको हुन्छ, अरू कसैले सोच्न नसक्ने चिजहरू यिनीहरूले सोचेर बनाइरहेको हुन्छ होइन। त्यो ठाउँ हामीले बनाउन सक्यौँ भने आर्टिस्टहरूले चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ एउटा बेटर र एकदम राम्रो मिनिङ दिन सक्यौँ भने चाहिँ जुन चाहिँ हाम्रो कामको थ्रुबाट हुन्छ नि बेटर फिल्म हेरिसके पछाडि निराश हुनु नपरोस् जो कोही पनि मान्छेलाई, चाहे त्यो समीक्षक होस् चाहे त्यो दर्शकको लागि होस्। कुनै न कुनै लेभलबाट हामीले यो चिज गर्न सक्यौँ भने हामीले चाहिँ एउटा आफ्नो अस्तित्व हुन्छ नि लाई चाहिँ एउटा राम्रो पोजिटिभ वेबाट चाहिँ सोसाइटीमा छर्न सक्छौँ। यो छर्न सके पछाडि चाहिँ आई डोन्ट थिङ्क के अरे धेरै फिल्महरू फ्लप हुने र थोरै फिल्महरूले मात्र राम्रो गर्ने प्रोसेस चाहिँ त्यस पछाडि रोकिन्छ होला। जुन दिनदेखि चाहिँ यो सबै हुन्छ नि हामीले आर्टको लागि काम गर्न थाल्छौँ, यो हाम्रो एक्जिस्टेन्स र मैले मेरो काम चिनाउनको लागि म जुन दिन काम गर्न थाल्छु, म पैसा मात्र कमाउने हिसाबले काम गर्न थालेँ भने म हुन्छ नि अरूतिर ड्रिभन हुँदै जान्छु। मार्केटमा जे चल्छ म त्यो बनाउँछु भन्ने हिसाबले सायद जान थाल्छु होला। तर फिल्म मेकरहरूले चाहिँ म जे बनाउँछु त्यो दर्शकहरूलाई मन पराउने किसिमले बनाउँछु, त्यो भनेको नै म मार्केटमा बिक्ने चिज बनाउँछु भन्ने हिसाबले सोचेर हामी अगाडि बढ्न थाल्यौँ भने कमजोरी हुँदै पनि हाम्रो प्रोग्रेस चाहिँ बढ्दै जान्छ। त्यो प्रोग्रेस बढ्नु भनेको चाहिँ हुन्छ नि हामीले विश्वास कमाउँदै जानु। जुन दिनदेखि हामी नेपाली फिल्मले चाहिँ दर्शकको सम्पूर्ण दर्शकहरू चाहे त्यो समीक्षक होस् या नहोस् होइन, सम्पूर्ण दर्शकहरूको विश्वास कमाउँदै जान्छ भने त्यो दिनदेखि चाहिँ त्यो ग्राफ बिस्तारै उल्टो हुँदै जान्छ होला। अध्ययन गरेका मान्छे मात्र सफल छन् पनि भन्दिनँ म। उसित जन्मदै त्यो गुण लिएर आएका मान्छेहरू पनि हुन्छन् होइन। कहिलेकाहीँ कतिपय कलाकारहरू उनीहरूको चलचित्र सम्बन्धी अध्ययन छैन तर यस्तो खतरा कलाकारिता गर्नुहुन्छ। कतिपय निर्देशकहरूको अध्ययन छैन, उहाँहरूले राम्रा चलचित्रहरू बनाएका छन् तर के भनेको त्यो सबैमा हुँदैन त्यो चिजहरू होइन। हामीले लटरी हाल्दाखेरि पनि सधैँ पर्छ पनि छैन। आफ्नो समय ठिक भएको बेला र साँच्चीकै त्यो मान्छे लकी मान्छेलाई नै पर्ने हो। त्यस्ता लकी मान्छेहरू जो चाहिँ जन्मिँदै त्यो ट्यालेन्ट बोकेर आएका छन् ती मान्छेहरू सीमित हुन्छन्। चलचित्र क्षेत्रमा मात्र होइन कि हरेक क्षेत्रमा चाहिँ यदि काम गर्नु छ भनेदेखि त्यो बारेमा अध्ययन गर्दाखेरि चाहिँ तपाईँले कुरा त्यही नै हो, गर्ने तपाईँले बनाउने चलचित्र नै हो अध्ययन गरिसकेपछि पनि। तर तपाईँले त्यो पढेका चिजहरू र त्यो अध्ययन गरेर आएका चिजले तपाईँको चलचित्रमा देखिने तपाईँको विचारहरू ठ्याक्कै छुटिन्छ जस्तो लाग्छ मलाई। कला भनेको यस्तो कुरा हो जुन पहिला सुरु त त्यो व्यक्तिमा हुनुपर्ने कुरा हो। त्यो नभइकन जति अध्ययन गरे पनि डिग्री हासिल गरे पनि त्यो डिग्रीले केही पनि काम लाग्दैन होइन। र त्यो भन्दै गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा जुन किसिमको एउटा चाहिँ टेक्नोलोजीको विकास अथवा जुन किसिमको विश्व चलचित्रको जुन एउटा परिभाषाहरू चाहिँ समेटिएको छ त्यो अध्ययन गरेर आउँदाखेरि उसले चाँडो चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा चाहिँ
डेप्थमा चाहिँ बुझ्न सक्ने क्यापेसिटी हुनसक्छ। र अब होइन अध्ययन नगरेको मान्छेले बनाएको चलचित्र चाहिँ नराम्रै हुन्छ भन्ने पक्षमा चाहिँ म छुइनँ, किनभने सबै विधा चलचित्रको अथवा कला सम्बन्धित जति पनि किताबे लेख्ने होस् अथवा कविता लेख्ने होस् अथवा गीत गाउने होस्, जुनैसुकै कलाको विधालाई चाहिँ पढ्नै पर्छ र तेरो एकाडेमिक हुनैपर्छ। एकाडेमिक मान्छेले बनाएको चाहिँ सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ पक्कै पनि हुँदैन। र एकाडेमिकले चाहिँ अब अहिलेको परिवेश चाहिँ कस्तो भयो भने एकाडेमिक रूपले चाहिँ उसले चाहिँ अध्ययन पनि गरेको छ भने चाहिँ उसले अझै त्योलाई चाहिँ बुझ्न सक्ने एउटा चाहिँ डेप्थ चाहिँ क्रिएट गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि सर्वप्रथम त पढेर यो क्षेत्रमा आउँदाखेरि अझै राम्रो सुनमा सुगन्ध। अब त्यसो भन्दै गर्दाखेरि एकाडेमिक नभएको मान्छेलाई चाहिँ फेरि होइन हामीले चाहिँ केही गर्न नसक्ने भन्ने जस्तो पनि हुँदैन। त्यसले गर्दाखेरि म आफैले पनि कुनै युनिभर्सिटी पढेर आएको होइन र चलचित्र क्षेत्रमा चलचित्रको इतिहास हेर्ने हो भने विश्व इतिहास हेर्ने हो भने युनिभर्सिटी ग्रेजुएट भन्दा जीवनसँग सङ्घर्ष गरेर लडेर आएको मान्छेले बनाएको चलचित्रहरू राम्रो बनाएको छ अगाडिदेखिको इतिहास हेर्ने हो भने होइन। जसले एकदमै आफ्नो जीवनमा सङ्घर्षले चाहिँ धेरै कुराहरू जीवनसँग सिकेको छ, त्यो सिकेको मान्छेले बनाएको चलचित्रहरू साँच्चै नै जीवन्त छन्। त्यसले गर्दाखेरि अब टेक्निकल पार्टको लागि टेक्निकल कुराहरूको लागि अध्ययन गर्दाखेरि राम्रो होइन। अब त्यसो भन्दै गर्दाखेरि होइन अध्ययनै नगरिकन चाहिँ चलचित्र अथवा कुनै कला विधामा चाहिँ त्यो मान्छे एकदमै प्रख्यात हुन सक्दैन भन्ने कुरा चाहिँ होइन। नलेज चाहिँ हुनुपर्छ, चलचित्र सम्बन्धी नलेज हुनुपर्छ। उसले त्यो नलेज कसरी गेन गर्छ, एक्सपिरियन्सको थ्रुबाट या हुन्छ नि युनिभर्सिटीमा गएर, त्यो चाहिँ हरेक मान्छेमा फरक पर्छ होला। किनभने यो फिल्ड यस्तो फिल्ड हो जुन फिल्डको लागि चाहिँ स्टडी हुन्छ नि एजुकेसन या एकाडेमिक डिग्री नै चाहिन्छ नै भन्ने चाहिँ हार्ड एन्ड फास्ट रुल नै नभएको यो फिल्ड यस्तो फिल्ड हो जुन फिल्डमा चाहिँ एउटा मान्छेको कल्पना शक्तिले काम गर्न सक्ने ठाउँ हो। यो हो टेक्निकल नलेज चाहिँ चाहिन्छ होला होइन। त्यो टेक्निकल नलेज मान्छेले वर्षौँ काम गरेर पनि सिक्न सक्छ होइन। अनि तर उसको सोच राम्रो बनाउनलाई, उसको सोचले एउटा मूर्त रूप ल्याउनलाई चाहिँ त्यो मान्छेको सोच नै राम्रो हुन सक्नुपर्छ र उसको थिङ्किङ केपेबिलिटी चाहिँ बेटर हुनुपर्छ जस्तो लाग्छ। अनि एकाडेमिक क्वालिफिकेसन भइदियो भने के फाइदा हुन्छ कि अभियसली हुन्छ, एक्स्ट्रा नलेज जस्तो हुन्छ। त्यो अलिकति यही फिल्डको बारेमा अलिकति उसले अरू चिजहरू पनि जान्यो। अनि एक्सपिरियन्सको थ्रुबाट आउँदाखेरि के हुन्छ भने जे चिज पढिरहेको छौँ त्यो चिज त यो मान्छेले गर्दै आइरहेको चिजहरू हो। कति कुराहरू पढेर जानिन्छ होला, कति कुराहरू पढेर जानिन्छ होला, तर फिल्म मात्र र एक दुईवटा भन्छ नि हाम्रै आर्ट सेक्टरको मात्रै यस्तो फिल्डहरू होला, आर्ट फिल्डको मात्रै कति चिजहरू त्यहाँ चाहिँ हुन्छ नि डिग्री या एकाडेमिक नलेज भन्दा पनि सोच र त्यो कल्पना शक्ति कतिको छ त्यो मान्छेको, त्यो केपेबिलिटीले चाहिँ उसको हुन्छ नि प्रेजेन्सलाई चाहिँ दर्शाउँछ जस्तो लाग्छ मलाई चाहिँ यो फिल्डमा होइन। And it's not necessary that all filmmakers have a very good academic background, and it's also not necessary that all good filmmakers have come from हुन्छ नि वर्षौँको स्ट्रगल पछि आएको मात्र पनि होइन। सो यो चाहिँ अलिकति भए पनि ठिक हो, नभए पनि ठिक हो, तर नलेज हुनु चाहिँ जरुरी हो। त्यो नलेज उसले कसरी पाउँछ भन्ने कुरा चाहिँ इट्स हार्ड एन्ड फास्ट रुल छ जस्तो मलाई लाग्दैन। प्र्याक्टिकल नगरिकन मैदानमा सुटिङ नदेखिकन सुटिङमा आफू इन्भल्भ नभइकन चाहिँ जति पढे पनि जानेको जस्तो मात्रै हुँदो रहेछ, जानी चाहिँ हाल्दो रहेनछ भन्ने चाहिँ म आफै एक्जाम्पल छु होइन। पढ्दाखेरि के किन हो जस्तो लाग्छ, सुटिङ सेटमा गइसके पछाडि के हो पढाइ त यो थियो नि, अब यो यसरी पो हुँदो रहेछ भन्ने किसिमको आफ्नो आफ्नो बुझाइ आफ्नो भोगाइले चाहिँ एउटा फिल्म मेकर बनाउँदो रहेछ भन्ने मैले मेरो बुझाइ चाहिँ मैले त्यसरी देखाएको छु। कुनै पनि विधामा सिनेमा मात्रै होइन, तपाईँको एउटा एकाडेमिक हुन एकदम जरुरी छ, अर्थात् बुझ्न जरुरी छ। किनभने जस्तो एउटा फिल्म मेकरको लागि झन् सारा पाटोहरू तपाईँको समाज, संस्कृति, लोकालिटी होइन, प्रविधि, साइन्स, संसारमा के चलिआइरहेछ, के भोगिरहेछ, के भइरहेछ, राजनीतिक सबै कुराहरू बुझ्न एकदमै जरुरी छ एउटा फिल्म मेकरको लागि त झन् होइन। अब तर तपाईँको एकाडेमिक नलेज बिना सृजनात्मक हुन सक्दैन भन्ने कुराहरू चाहिँ फेरि गलत हो जस्तो लाग्छ मलाई होइन।
तर पढ्नु तपाईँको ज्ञान आर्जन गर्नु चाहे सिनेमा मात्रै होइन हरेक विधाको लागि उत्तिकै जरुरी त छ। अहिले भर्खर बल्ल चलचित्र चाहिँ गहिरो रूपले चाहिँ चलचित्र भनेको के हो अथवा चलचित्र किन बनाउने भन्ने कुरा चाहिँ बल्ल म आफूभित्र त्यो बुझ्ने प्रयास गर्दैछु। त्यसले गर्दाखेरि यो सफल असफलको परिभाषा त म अहिले केही भन्न सक्दिनँ। तर एउटा राम्रो चलचित्र बनाउन सबैभन्दा ठुलो कुरा चाहिँ निर्देशकमा हुनुपर्ने गुण चाहिँ ऊ इमान्दार हुनुपर्छ। सबभन्दा ठुलो कुरा उसले बनाउने आफूले गर्ने आफ्नो कामप्रति उसको इमान्दारिता सबभन्दा ठुलो कुरा हो। र सबैभन्दा अहिले मैले विश्वकै चलचित्रहरूको अध्ययन अथवा आफ्नै पनि भोगाइलाई समेट्ने हो भने चाहिँ मैले जहाँ आफूले चाहिँ एकदमै भोगेको छु अथवा आफ्नो सङ्घर्षले चाहिँ केही कुरा सिकेको छु त्यही कुरालाई चाहिँ मैले देखेको भोगेको कुरामा नै मैले काम गर्दाखेरि चाहिँ त्यो जीवन्त लाग्दो रहेछ भन्ने कुरा मैले बुझेको छु। र त्यसले गर्दाखेरि चलचित्र निर्देशक भनेको चलचित्र पढ्नुभन्दा पनि चलचित्र निर्देशकले विश्व बुझ्न पर्यो, समाज बुझ्न पर्यो सबभन्दा ठुलो कुरा, र देश बुझ्न पर्यो, राजनीति बुझ्न पर्यो, र सबैभन्दा ठुलो कुरो जीवन बुझ्न पर्यो। जो मान्छेले जीवन बुझेर चाहिँ चलचित्र निर्देशनमा चाहिँ होमिन्छ त्यो मान्छेले साँच्चै नै खिचेको हर कुराहरू चाहिँ त्यो एउटा कविता जस्तो एउटा चाहिँ हेर्दाखेरि पनि, किनभने कविता न हो चलचित्र पनि एउटा होइन, पर्दामा उही माध्यम फरक हो। त्यसले गर्दाखेरि साँच्चै नै जीवन बुझेको मान्छेले बनाएको फिल्म हेर्दाखेरि बेग्लै महसुस हुन्छ र त्यो जीवन्त पनि लाग्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला सुरु चाहिँ जीवन बुझ्नुहोस् भन्ने कुरा गर्न चाहन्छु म चाहिँ। एउटा निर्देशक सफल हुनको लागि सबभन्दा पहिले निर्देशक ट्यालेन्ट नै हुनु पऱ्यो होइन, ज्ञानी हुनु पऱ्यो, ऊ सृजनात्मक हिसाबले ऊ स्ट्रङ हुनु पऱ्यो। सही सर्जक हुनलाई सृजनात्मक त हुनु नै पऱ्यो नि। तर यो चिज भयो भने चाहिँ म सफल डाइरेक्टर हुन्छु भनेर त्यो डाइरेक्टरलाई थाहा हुँदैन होला है, किनभने अलिक फरक कुरा हो यो। किन भन्दाखेरि आफैले आफैलाई स्वघोषित गर्ने मैले यो कुराहरू जानेको छु, यो नलेजहरू आर्जन गरेको छु, मलाई यी सारा विविध कुराहरू सबै सिनेमाको बारेमा मलाई सबै कुराहरू आउँछ भनेर अब स्वघोषित रूपमा म सफल छु भनेर भन्ने कुरा होइन यो। किनभने तपाईँले गरेको कामलाई अरूले मूल्याङ्कन गर्ने कुरा भएको कारणले उसले काम गरिसकेपछि उसको कामबाट चाहिँ तपाईँको आउने कुरा हो यो। मलाई पुरुषोत्तम दाइले नै एउटा टाइममा भन्नुभएको चिज आउँदैन, त्यो भिजन चाहियो, त्यो सोच चाहियो के बनाउनु खोजेको। त्यो बनाउनलाई त मान्छेहरू छँदैछन् नि, तर त्यो के बनाउने भन्ने त्यो पहिलो सिड, पहिलो सोच ल्याउन सक्ने र त्यो केपेबिलिटी हुन्छ नि, म यसलाई चाहिँ यो सोचलाई चाहिँ मूर्त रूप दिन सक्छु भन्ने विश्वास भएको मान्छे चाहियो। यो चिज सबभन्दा पहिलो हुनु पर्यो जस्तो लाग्छ। कारण मलाई अरू त्यसमा भनेको कुराहरू पनि आज क्वेन्टिन ट्यारेन्टिनोले पनि भनेको थियो होइन। र डाइरेक्टरले के काम गर्छ त, डाइरेक्टरले एउटा भिजन बोकेर हिँड्छ अनि त्यो भिजन उसले सोचेको भिजन जुन छ नि त्यो भिजनहरू चाहिँ आफ्नो आफ्नो फिल्डमा दक्षता प्राप्त गरेको हुन्छ नि एकदम खतरा मान्छेहरूलाई असेम्बल गर्छ र त्यो सबैलाई आफ्नो भिजन भन्छ उसले। अब यो मेरो भिजन चाहिँ मैले पर्दामा उतार्नु पर्यो भनिसके पछाडि अब त्यो भिजनलाई हुन्छ नि एउटा मूर्त रूप एउटा फिल्म बनाउनलाई दिनुपर्ने सबै चिजहरू हुन्छ नि यो सबै आफ्नो आफ्नो फिल्डमा दक्ष भएको मान्छेहरूले चाहिँ आफ्नो इनपुट दिएर चाहिँ एसेम्बल गरिदिन्छन्। अब समस्या कहाँनिर आउँछ भन्दा चाहिँ मैले डाइरेक्टरले जे चिज भनिरहेछ बुझ्ने मान्छेले त्यही चिज बुझिरहेछ कि छैन। यो कम्युनिकेसन चाहिँ सबभन्दा ठुलो पावरफुल टुल हो यहाँ चाहिँ होइन। यु क्यान ह्याभ मेरो दिमागमा अनेकौँ चिजहरू खेलेको हुनसक्छ र मैले एक्सप्लेन नै गर्न सकिनँ भने, किनभने म आफैले सबै चिज गर्ने होइन, सबै एउटा टिमले मिलेर चाहिँ एउटा चिज बनाउँछ। सो एउटा भिजन हुनुपर्छ र त्यो भिजनलाई चाहिँ म रियालिटीमा म पोसिबल बनाउँछु भनेर हुन्छ नि अगाडि लिएर जान सक्ने एकदम दृढ सोच त्यो मान्छेमा हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो त्यति भयो भने चाहिँ अरू टेक्निकलिटिजहरू त उसले मान्छे हायर गर्ने नै हो, हरेक फिल्डको एक्सपर्ट मान्छे हायर गरेर एउटा काम गर्छु भनेर हिँड्यो भने
र कम्युनिकेसन इजी बुझिने खालको र सबैले अन्डरस्ट्यान्डेबल हुँदै गयो भने आई थिङ्क एउटा डाइरेक्टरले एउटा साँच्चै नै एउटा राम्रो चिज क्रिएट गर्न सक्छ होला। तर जबसम्म त्यो सोच र त्यो सोचलाई एक्सप्लेन गर्ने क्षमता उमा राम्रो हुँदैन नि, तबसम्म एउटा राम्रो चिज बन्नलाई चाहिँ हुन्छ नि अप्ठ्यारोहरू धेरै आउँछ होला जस्तो लाग्छ मलाई। आई थिङ्क इट्स मोर इम्पोर्टेन्ट त्यो भिजनरी चाहिँ हुनुपर्छ जो कोही मान्छे हुन्छ नि, यदि निर्देशक हुने हो भने त्यतिको भिजनरी चाहिँ हुनुपर्छ होला। यति धेरै ठाउँहरू छन्, यति धेरै भाषाभाषीहरू छन्, यति धेरै भनौँ न आफ्नो किसिमको कथाहरू छन् गाउँ गाउँमा, सुदूरपश्चिम भयो, सुदूरपूर्व होला होइन, हरेक ठाउँमा हरेक जनजातिको, हरेक जातीयताको, हरेक मान्छेको आफ्नो किसिमको कथा छ। अब नेपाली सिनेमा क्षेत्रमा पनि मलाई लाग्छ निर्देशकहरू तपाईँको पूर्वबाट पनि छ, पश्चिमबाट पनि छ, काठमाडौँबाट पनि छ, हुम्ला जुम्लाबाट पनि होला, डोल्पाबाट पनि होला, मनाङ मुस्ताङबाट पनि होला, सबैतिरबाट चलचित्र क्षेत्रमा काम गर्ने मान्छेहरू छन्। जस्तो म काठमाडौँमा जन्मेको मान्छे, मैले सुदूरपश्चिमको बारेमा जानकार भन्दा त्यो सुदूरपश्चिमबाटै आएको निर्देशकहरू नै मभन्दा बढी जानकार छन् र उहाँहरूले नै त्यो भावना बढी बुझेका छन्, कथा बढी बुझेका छन्। जुन कुरा बुझ्न मलाई समय लाग्छ, जुन कुरा गर्न मलाई लाग्छ भनेपछि सबैले ती भएको मान्छेले चाहिँ अझै प्रायोरिटी दियो भनेदेखि चाहिँ कतिपय चिज अब सुदूरपश्चिममा के छ मलाई थाहा नहुनसक्छ कि, पहिला त म त्यो ठाउँमा जानु पऱ्यो, के छ नै थाहा छैन मलाई भनेदेखि ती भएको मान्छेहरूले नै पहिला साना ठुला गरेर मतलब आफ्नो क्षेत्रको, आफ्नो समुदायको कथाहरू भन्न थाले भनेदेखि त्यो कथाहरू पनि अवश्य नआउने। अहिले के छ भन्दा चलचित्र क्षेत्रमा मोह जुन क्षेत्रबाट आए पनि पहिला चाहिँ जुन चलिरहेको छ, जुन बनिरहेको छ, मान्छेहरूले त्यसमा नै जोड दिएर पनि होला सायद। तब मान्छेले यो नेपाली चलचित्रमा नेपालीपन भनेको जस्तै एउटा भेगको हिसाबले त्यो भेगिएपन पनि आयो भनेदेखि, त्यो समुदायको पन पनि आयो भनेदेखि त्यो चिजहरू चाहिँ त्यही मान्छेहरूले, जानकार मान्छेले अझै राम्रोसित अगाडि ल्याइदिए भनेदेखि अझै बेटर होला कि त, अझै राम्रो होला कि त होइन। अझ म त्यसलाई अर्ग्यानिक त भन्दिनँ, तर केही नेपालभित्रका केही फरक चलचित्रहरू, केही फरक समुदायका कथाहरू, केही फरक इमोसनहरू, केही फरक जीवन जिउने तरिकाहरू चलचित्रको माध्यमबाट पक्कै पनि देख्न पाइन्छ र यो राम्रो कुरा हो। मैले बनाएको अधिकांश चलचित्रहरूको हिस्ट्री हेर्ने हो भने प्राय सेटिङ काठमाडौँकै छ। किन काठमाडौँको छ भने मेरो जन्म भयो नुवाकोटमा, काठमाडौँसँग एकदमै नजिक भएँ पहिलेदेखि र बसोबासै कर्मथलै काठमाडौँ भयो होइन। त्यसले गर्दाखेरि मलाई यहीँको विषय थाहा छ, मैले यहीँको कुराहरू देखेको छु, मलाई यहीँको कथा आउँछ होइन। र साँच्चै नै नेपालको कतिपय काठमाडौँबाट बाहिर अथवा अन्य जिल्लाहरूमा जाने हो भने धेरै सांस्कृतिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले धेरै कथाहरू यत्र तत्र फैलिएको छ, मलाई आफूलाई पनि थाहा छ। र मैले यसो भन्दै गर्दाखेरि हुन्छ नि, अब मैले गएर एउटा सुदूरपश्चिमको कुनै विषयमा चलचित्र बनाऊँ भन्यो भने मैले सबै कुरा छोडेर त्यहाँ चाहिँ 2-4 वर्ष के अध्ययन गर्नु पऱ्यो त्यो पूर्ण रूपमा त्यो चलचित्र बन्नको लागि होइन। त्यसले गर्दाखेरि जस्तै मिनबहादुर भामले त उसले आफ्नै जन्मेको ठाउँको कथा बनाएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ उसले चाहिँ ख्याति कमायो त, किनभने उसलाई त्यो कुरा थाहा थियो नि त, त्यहाँको कुरा होइन। उसले त्यहाँको कथा बनाएर र विशेष गरी बाहिर त्यो सुदूरपश्चिम अथवा धेरै चाहिँ हाम्रो चाहिँ आउट अफ भ्यालीको कथाहरू नआउनुमा चाहिँ जति पनि चलचित्र मेकरहरू छन्, निर्देशकहरू छन्, सबै सहरकै छन् कि अथवा सहरमै जन्मिया हुर्केका हुन्छ नि, गाउँसँग त्यति चाहिँ परिवेशसँग त्यति थाहा नभएको, त्यसले गर्दाखेरि पनि त्यो गाउँको कथाहरू चाहिँ नआइरह हो कि। किनभने मैले जे देखेको छु, मैले जसरी हुर्केको छु त्यही कुरा नै मलाई चाख हुन्छ होइन। त्यसले गर्दाखेरि चलचित्र निर्देशकहरूमा त्यो चाहिँ भेराइटी, त्यो चाहिँ एउटा चाहिँ गाउँबाट जुन चाहिँ एउटा त्यो ठाउँको चाहिँ भेराइटी नभएर पनि त्यो कथाहरू नआइरह हो कि जस्तो लाग्छ। र मैले चाहिँ कुनै एउटा मैले जीवनमा नभोगेको अथवा नगएको ठाउँको, नदेखेको परिवेशको कथा भन्छु भने कि मैले एकदमै धेरै त्यसमा टाइम दिएर अध्ययन गर्न सक्नु पऱ्यो
नत्र त मैले त्यो प्रपर रूपमा त भन्नै सक्दिनँ नि, किनभने मलाई त्यसको डेप्थ, त्यसको सूक्ष्म कुराहरू नै थाहा हुन्न होइन। त्यसले गर्दाखेरि चलचित्र निर्देशकहरू चाहिँ बढी सहरबाट अथवा बेसीबाट आउनु भएको निर्देशक धेरै भएर हो कि त्यो धेरै कुना काप्चाको चाहिँ कथाहरू चाहिँ अड्किएको जस्तो लाग्छ मलाई। कहाँको कथा भन्छ चाहिँ सेकेन्डरी हो, कस्तो कथा भन्छ द्याट इज फर्स्ट प्रायोरिटी, पहिलो प्रायोरिटी हुन्छ नि। राम्रो कथा भन्न सक्यो भने चाहे त्यो तराईको होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो मधेसको होस्, चाहे हिमालको होस्, जहाँसुकैको होस्, राम्रो कथा भन्न सक्यो भने सबैलाई छुन्छ, सबैलाई हुन्छ नि, मजा आउँछ, मनपर्छ होला। अनि तराईको कथाहरू चाहिँ भनौँ न, मधेसको कथाहरू एकदम कम भनिएको छ, नभनिएको होइन, भनिएको छ तर कम भनिएको छ। त्यही कम भनिएकोहरूमा पनि उत्कृष्ट ढङ्गले भनिएको छैन, समस्या त्यहाँनिर छ। अनि उत्कृष्ट ढङ्गबाट नभनिसकिए पछाडि त्यहाँको जनसङ्ख्याले आफ्नो भनेर अपनत्व त लिन सक्दैन, उसले अपनाउन सक्दैन नि त त्यहाँनिर होइन। अनि समस्या त्यहाँनिर छ जस्तो जब वेन वी मेक जेन्युनली गुड फिल्म्स होइन, अनि हामीले जुन समुदायको सब्जेक्ट उठायो भनेर उठाए पनि हुन्छ, तर यति हो कि त्यसको बेस्ट एक्जिक्युसन दिन सक्यो भने चाहिँ त्यसले हुन्छ नि, त्यो एट द एन्ड हामीले समुदायलाई टार्गेट गरेर फिल्म बनाउँदैन कहिले पनि, सामुदायिक फिल्म होइन यो हामीले बनाउने फिल्म्सहरू। त्यो नेसनल फिल्म हो भनेपछि एउटा त्यो समुदायको कथा हुनसक्छ अरे होइन। हामीले यदि मधेसमा हामीले के अरे मुस्ताङको कथा कबड्डी देखाएर उहाँलाई मन पऱ्यो भने होइन, मधेसको कथा भन्दाखेरि मुस्ताङको मान्छेलाई पनि त मन पर्नु पऱ्यो र मधेसमै बसेको मान्छेलाई पनि त मन पर्नु पऱ्यो नि त। यस्तो कथाहरूको चाहिँ खोजी गरेर त्यसको बेस्ट एक्जिक्युसन हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी स्पेसिफिक हुन सक्दैनौँ। हामीले भने नि मधेसलाई चाहिँ इन्क्लुसिभ नगरे जस्तो अलिकति फिल हुन्छ, किन भन्दा उहाँहरूको तरिकाबाट हामीले भनिरहेको छैनौँ नि त। त्यहाँ जस्तो रहनसहन हुन्छ त्यो तरिकाबाट हामीले भन्नु पऱ्यो र बेस्ट दिनु पऱ्यो। बेस्ट दिइसके पछाडि राम्रो चिज आयो भने त उहाँहरूलाई नै मनपर्छ नि त त्यो चिज। अनि हामी त्यहाँको मधेसको कथा उठाउने पनि अधकल्चो तरिकाले भन्ने, अनि फिल्म पनि त्यति धेरै इम्प्रेसिभ नहुने भइसके पछाडि त उहाँहरूलाई त्यो यसप्रति इन्ट्रेस्ट भएन भनेर हामीले के गुनासो गर्नु, जबकि हामीले नै उहाँहरूलाई चाहिँ हुन्छ नि मनपर्ने चिज मनपर्ने तरिकाले दिनै सकेका छैनौँ। सो त्यो प्रब्लम हो जस्तो लाग्छ फिल्म मेकरमा। हामी पहिला राम्रो फिल्म बनाउने भइसके पछाडि हुन्छ नि चाहिँ त्यस पछाडि कुन समुदायको कथा उठाउने र कुन समुदायलाई चाहिँ हुन्छ नि अझ बेटर तरिकाले अगाडि लिएर जाने भन्ने हिसाबमा सोच्नुपर्छ जस्तो लाग्छ होइन। म बाहिरको जस्तै बलिउडको इक्जाम्पलहरू लिँदाखेरि मलाई एकदम त्यहाँको एउटा राम्रो लाग्ने चिज भनेको नि बलिउड फिल्म्सहरूले हरेक समुदायको हुन्छ नि, उसले कथा भनोस् नभनोस् हरेक समुदायको केही न केही चिज उठाएर उसको गीतहरूको थ्रुबाट मात्रै भए पनि विश्व बजारमा यत्रो ठुलो प्रचारबाजी गरेको छ कि कुरै छोडिदिनुहोस्। अनि एउटा फिल्म हुन्छ उनीहरूले बेस गरेको हुन्छ यो दिल्ली साइडतिरको बेस गरेको फिल्ममा पनि पन्जाबी एक्सेन्टको गीतहरू आइरहन्छ होइन। त्यसको भिजुअलमा हेर्ने हो भने उनीहरूले चाहिँ आफ्नो हुन्छ नि अनेक कहिले गढवालीको कहिले कसको त्यो भिजुअल्ली कल्चरल्ली रिच कुराहरू चाहिँ पस्केर लिएर गइरहेको हुन्छ। अनि हाम्रो नेपाली फिल्महरूमा चाहिँ हामीले खै त यो चिजहरूलाई चाहिँ इन्क्लुड गर्दै गएको आफ्नो तरिका होला, भिन्न भिन्न फरक। मैले पछिल्लो केही फिल्महरूमा चाहिँ अलिअलि देखिरहेको हुन्छु होइन, जस्तै के अरे चौधरीहरूको गीतहरूको अलिअलि भए पनि छिरिरहेको हुन्छ एज एन एसेन्स। तर त्यसलाई चाहिँ मेन स्ट्रिम तरिकाले ल्याउने हो भने मोर ठुलो मासमा चाहिँ हामीले आफ्नो कल्चर प्रमोट गर्न सक्थ्यो होला। जब कल्चर प्रमोट गर्छ, कल्चर प्रमोट गरिसके पछाडि चाहिँ त्यसले कल्चरल्ली चाहिँ थाहा नभएको मान्छेलाई अरू रिजनको मान्छेलाई थाहा हुन्छ, तर जुन रिजनको हो त्यो रिजनको मान्छेहरूलाई चाहिँ गर्व महसुस गराउँछ। यस्तो कुराहरू चाहिँ हाम्रो फिल्ममा चाहिँ हामी चुकिरहेछौँ जस्तो लाग्छ होइन। सुरुवात त भएको छ अलिअलि किसिमले, किनभने हाम्रो गीत सङ्गीत चाहिँ हाम्रो फिल्ममा हुनुपर्छ कि हुनु पर्दैन यसको वाद विवाद जसले गरे पनि राम्रै हो होइन। तर मेरो फिल्ममा गीत सङ्गीतहरू कुनै न कुनै ढङ्गले हुन्छ, किन भन्दाखेरि चाहिँ हाम्रो कल्चरल्ली हामी जसरी हुर्केका छौँ, हाम्रो नेपालको कल्चर जे छ नि गीत सङ्गीतसँग एकदम नजिकैको कल्चर छ क्या। त्यो भएको हुनाले त्यो गीत सङ्गीतहरूलाई कसरी ल्याउने आफ्नो तरिकामा भर पर्ला होइन। त्यो कल्चरलाई पनि हाम्रो फिल्म्सहरूमा अलिअलि ठाउँ दिएर भए पनि एउटा ठुलो मासमा लैजानलाई चाहिँ हामी फिल्म मेकरहरूले कोसिस गर्नुपर्छ होला, त्यही जस्तो लाग्छ होइन। जब त्यो चिज हुँदै जान्छ अनि हुन्छ नि
समुदाय टार्गेट गरेर यो समुदायलाई म टार्गेट गरेर यसरी फिल्म बनाउँछु भनेर भन्दा म राम्रो फिल्म बनाउँछु, सब्जेक्ट या त्यसको बेस म कुनै पनि समुदायमा लगेर राख्न सक्छु। त्यो हुँदाखेरि के हुन्छ भने जुनै ठाउँको कथा पनि राम्रोसँग भन्न सकियो भने चाहिँ त्यसले युनिभर्सल अपिल दिन्छ। होइन एकै ठाउँको स्पेसिफिक भएर गर्न खोज्दाखेरि ढङ्ग नपुर्याउँदाखेरि चाहिँ झन् त्यसले ब्याकफायर गर्छ, त्यो चाहिँ समस्या हुन जान्छ। त्यही भएर जति गर्न सक्छौँ उत्कृष्ट हुने तरिकाले नै गर्ने कोसिस गरौँ। त्यो गऱ्यो भने चाहिँ हुन्छ नि आई थिङ्क त्यो चेन्ज र प्रोग्रेस चाहिँ त्यस पछाडि देखिन्छ होला। हिमाल, पहाड, मधेस, विविध जाति, विविध संस्कृति बोकेको देश हो नेपाल। हामी कथाको हिसाबले, सांस्कृतिक हिसाबले थुप्रै प्लस पोइन्टको कुराहरू चाहिँ छ। तर कस्तो भन्दाखेरि ठिकै हो, अब मैले मधेसको कथाहरू भन्दा मधेसको कथाहरू चलिरहेको छैन, मैले हिमालको कथाहरू भन्दा हिमालको कथाहरूमा अरू च्यालेन्जिङहरू छ। पहाडको कथाहरू अर्थात् कुनै दलित समुदायको अर्थात् कुनै सीमान्तकृत समुदायको कथाहरू अर्थात् कुनै होइन छ। अब त्यो नआउने होइन, आइरहेको पनि छ होइन। तर अब हामीले जहाँसुकैको जुनसुकै कथा भने पनि त्यो कथालाई सही ढङ्गले न्याय गरेर भन्न सक्यौँ भने हामीले त्यो कथा चाहिँ ठ्याक्कै एक्ज्याक्ट यो भेगको अर्थात् यो समुदायको अर्थात् यो ठाउँको अर्थात् अर्बन स्टोरी अर्थात् लभ स्टोरी अर्थात् कमेडी यो जनरा छानिरहनुपर्छ जस्तो लाग्दैन। खालि हामीले कथालाई न्याय गर्नु सक्नुपर्छ होइन। अब त्यो च्यालेन्जिङहरू चाहिँ किन स्वीकारेन त भन्ने कुराहरूमा चाहिँ जस्तो अब मैले मधेसको कथाहरू किन नबना, म मधेसको कथाहरू माथि स्क्रिप्टिङहरू मैले गरिराखेको छु। त्यहाँको विशेष जानकार साथीहरूसँग लेखकहरूसँग पनि मैले गरिराखेको छु, कामहरू चाहिँ भइरहेको छ 2-4 वर्ष यता। मलाई मधेसको कथामा पनि सिनेमा बनाउन मन लाग्छ, मलाई पहाडको कथामा पनि बनाउन मन लाग्छ, मलाई सहरको अर्बन स्टोरीहरूमा पनि काम गर्न मन लाग्छ। त्यो इन्ट्रेस्टको कुराहरू छँदैछ। तर सबभन्दा पहिले म आफू कम्फर्टेबल हुनुपर्छ। यदि मधेसको कथा मैले अर्थात् मधेसको कथामाथि मलाई एउटा घटना एउटा कथामाथि मैले सिनेमा बनाउँदैछु भने सबभन्दा पहिले मैले मधेसको परिवेश बुझ्नु पऱ्यो, मधेसको राजनीति बुझ्नु पऱ्यो, मधेसको समुदाय बुझ्नु पऱ्यो, मधेसको संस्कार संस्कृति बुझ्नु पऱ्यो, मधेसको जनजीवनहरू बुझ्नु पऱ्यो होइन। त्यो कुराको लागि चाहिँ कस्तो हो भने मैले भोगेर देखेर बच्चादेखि मैले जन्मे हुर्किएदेखि नै को ठाउँको मैले जे चिजहरू भोगेर देखेर आइरहेको छु, मलाई नयाँ ठाउँमा गएर त्यो कुराहरू गर्नको लागि अलिकति च्यालेन्जिङहरू छ होइन। त्यो फेस गर्न मलाई टाइम लाग्छ, समय लाग्छ, त्यो कन्फिडेन्ट हुँदैन। त्यो भएको कारणले पनि तर त्यो हुँदैन भन्नाले मैले अब त्यो अरू कथाहरूमा जम्प गर्नलाई गाह्रो छ भन्ने कुराहरू भन्दैमा मैले अब नगर्ने भन्ने त हुँदैन होइन। त्यो गर्नुपर्छ, राम्रो कुरा हो त्यो। तर म एक्सर्साइज गर्दैछु।